नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु रिमाल। उहाँ नेकपा एमालेका उपमहासचिव हुनुहुन्छ, पार्टीको स्थायी समिति सदस्य। उहाँसँग आज म समसामयिक जनजिज्ञासाहरूलाई विषय उठान गर्ने प्रयत्न गर्नेछु। एमसीसी प्रमुख प्रतिपक्षले यो एमसीसीलाई अब के गर्ला, संसदमा टेबल हुने विषय उठिरहेको छ। सत्ता घटक बीचमै यसबारेमा दुविधाको अवस्थामा छ। मूलतः प्रमुख प्रतिपक्ष यस सवालमा के धारणा राख्दछ? एक, महाभियोग, संसद चल्न नसकेको विषय, सभामुखको विषय अनि समसामयिक जिज्ञासाहरू क्रमशः म आज उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद, नमस्कार। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने तातो बहस छलफल आम मानिसको एउटा जिज्ञासाको विषय, एमसीसीलाई नेपाली काङ्ग्रेसले, अब 5 दलीय गठबन्धनको एउटा अलग विषय छँदैछ। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री र समग्र पार्टी जसरी पनि एमसीसी अनुमोदनको कुरा गरिरहनु भएको छ र टेबल हुने कुरा छ। प्रमुख प्रतिपक्षी दल यस सवाल उपर अलि दुविधामा भए जस्तो, मतलब आम सञ्चारमा पनि त्यो कुरा आएको छ। यता हो कि उता हो, मतदान गर्ने कि संसद बहिष्कारको स्थितिमा रहने, यो एउटा अलि विरोधाभास कुराहरू छ। मूलतः एमसीसीलाई हेर्ने नेकपा एमालेको तपाईँ जतिको आधिकारिक मानिस म कम पाउन सकौँला आजको दिनमा। यसमा तपाईँको धारणा अलिकति सुनौ त। यससँग जोडिएका अरू विषय त म क्रमशः उठान गर्छु नि, कृपया। धन्यवाद। पहिला त अब यो आज झन् बढी सामयिक छ विषय र अहिले हामी जतिखेर कुराकानी गर्दैछौँ यतिखेरसम्मको सूचना हेर्दाखेरि सत्ता गठबन्धनले यसलाई अगाडि बढाउने वा पछाडि बढाउने निश्चित छैन। अझै पनि अन्यलमा छन्, अन्यलमै छ। दुविधा एमालेमा छैन, दुविधा सत्ता गठबन्धनमा रहेका दलहरूमा छन्। त्यसमध्येमा एउटा दलले आफ्नो पोजिसन अहिले क्लियर गरेको छ, नेपाली कङ्ग्रेसले। त्यसकारण त्यो चाहिँ दुविधामा रहेन, त्यसलाई स्पष्ट भएको भन्नुपर्छ यतिखेर। त्यो बाहेक अरू जम्मै दलहरू दुविधामा देखिन्छ। दुविधाको अर्को पाटो के देखिन्छ भने बाहिर एउटा सन्देश र भित्र अर्को सन्देशको काम पनि सत्ता गठबन्धनमा रहेका दलहरूले गरिरहेका छन्। त्यो चाहिँ अलिकति अनैतिक काम हो जस्तो मलाई लाग्छ। प्रचण्डजी र तपाईँ माधवतिर इङ्गित गर्दै हुनुहुन्छ हो। जसले अब पत्र लेखेर भित्रभित्र चाहिँ अब एमसीसीको पक्षमा माहौल बनाउँछौँ, हामीलाई कुर्न पर्यो, हामी सबैलाई सम्झाउँछौँ, बुझाउँछौँ, हामी त बुझेकै मान्छे छौँ भन्ने किसिमले चाहिँ बोलिरहेका छन्। उनीहरू बाहिर चाहिँ फेरि सरका कुरा गरेर बुझ्छु, मैले सुन्छु, मैले यस्तो त्यस्तो चित्त बुझेन, कसो बुझेन भनेर सुन्छु मैले। यो चाहिँ अलिकति नैतिक पनि होइन जस्तो लाग्छ। सायद जनमतलाई हेरेर त्यो धारणा राजनीति गर्ने मान्छेले जनमतको आधारमा नेताहरूले धारणा दिने होइन। नेताहरूले आफ्नो धारणामा जनमतलाई हिँडाउने हो। नेता बन्ने हो भने, लहलैमा दौडिने हो भने त हिँडे भइगयो, आफूलाई नेता भन्नु भएन। हाम्रो साथीहरू, ठुला मान्छेहरू चाहिँ छाती मेचेर औँलो तेर्साएर म त नेता हुँ, कार्यकर्ता होइन बोल्या चाहिँ सुन्छु मैले मिडियामा। म नेता हुँ भन्नेले नेतृत्व गर्नु पऱ्यो नि, होइन? त्यो चाहिँ मैले त्यतातिर गठबन्धनभित्र रहेका दलहरूमा त्यो खालको चाहिँ विरोधाभास देख्छु। हाम्रो पार्टीको अध्यक्ष स्वयंले महासचिवसहित प्रधानमन्त्रीसित वार्ता गर्दाखेरि बालुवाटारमै उहाँले के भन्नुभएको छ भन्दाखेरि सत्ता गठबन्धनमा दुविधा हुनु राम्रो होइन। सत्ता गठबन्धनको मूल विषयमा, सत्ता सञ्चालनको मूल विषयमा गठबन्धनका सदस्यहरूमा दुई मत हुनै हुन्न। किनभने यो प्रणाली भनेको प्रधानमन्त्रीय प्रणाली हो, संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा प्रधानमन्त्री कार्यकारी हुनुहुन्छ र प्रधानमन्त्रीले चाहिँ सोचेको कुराहरू लागू नहुने हो भने कि प्रधानमन्त्री हट्नुपर्छ कि प्रधानमन्त्रीसँग जोडिएका मान्छे हट्नुपर्छ, अलग हुनु। स्वयं पार्टीकै आफ्नै पार्टीका पनि मन्त्रीहरूले प्रधानमन्त्रीको मत बजाउँदाखेरि क्याबिनेट छोड्नुपर्छ। यो विधि दुनियाँभरको त्यही हो। हामी कहाँ त्यही नै लागू हुने हो। हामी कहाँ एक्सेप्सनल हुनुपर्छ भने जरुरी छैन हो। यो विषयमा एमसीसीसँग सम्बन्धित विषयमा पनि सत्ता गठबन्धनको पोजिसन के हो त हामीले त्यो सोधिरहेछौँ। त्यो न्यु खन्दको लागि उड्किएको जस्तो होइन यो, र चाहिँ अड्काउनलाई भनेको कुरा पनि होइन। हामी चाहिँ के हेरिरहेछौँ भन्दाखेरि सत्ता गठबन्धनको पोजिसन के हो त्यो क्लियर हुनु पर्यो। मानिलिउँ नेपाली कङ्ग्रेसले आफ्नो पोजिसन क्लियर गर्यो, ठिकै छ, थाहा भयो, त्यसलाई हामीले यो बात यो जेसुकै भन्न सक्ने भयौँ, होइन? बाँकी रहेकाहरूले चाहिँ आफ्नो पोजिसन क्लियर नगर्दासम्म
सत्ताले यसलाई अगाडि बढाउन खोज्या हो कि यो पब्लिक कन्जम्सन होइन जनताको खपत सार्वजनिक खपतको लागि बोलेको हो भन्ने कुरोमा स्पष्ट हुँदैन। त्यस कारणले गर्दा हामी अझै पनि के चाहिरहेका छौँ भने गठबन्धनको पोजिसन के हो त्यो खोजिरहेका छौँ। अब जहाँसम्म हाम्रो कुरा छ, हामीले चाहिँ प्रधानमन्त्रीजीलाई उहाँको निजी निवासमै गएर हाम्रो अध्यक्षले हाम्रो पार्टीको महासचिवसहित लगेर के भन्नुभएको छ भने हामीलाई पार्लियामेन्टमा आफ्नो कुरा राख्ने वातावरण बनाइदिनुहोस्। त्यो गर्ने त्यो भनेको कि त्यो के गर्दा त्यो वातावरण बन्छ? किनभने हामी त विरोधमा छौँ। विगतको 5-6 महिनादेखि त पार्लियामेन्टमा हामी त उभ्याउभ्यै छौँ। हामीले दुईवटा कुरा भनेका छौँ। मैले यही टेलिभिजनमा पनि विभिन्न कार्यक्रममा बोलेको छु। हाम्रो पार्टीको पोजिसन भनेको के हो भने प्रतिनिधि सभाभित्र गैर सांसदहरू बस्न मिल्दैन। माधव नेपाल सहित 14 जनाको तपाईँ कुरा गर्दै एकदम ठिक हो। यो इस्यु छिनोफानो हुनु पर्यो। त्यो इस्यु छिनोफानो हुन साथै हामीले हामीलाई ढोका खुल्छ र हामी आफ्नो मत आफ्नो कुरा सिधा अगर मगर नबनिकन होइन दुविधा नराखिकन बोल्छौँ। हामीले त्यो भनिरहेका छौँ। त्यो नभएपछि त पार्लियामेन्ट नै भएन हाम्रो लागि। पार्लियामेन्ट नभएपछि जब मत राख्ने ठाउँ नभएपछि हामीले के मत राख्छौँ? माधव कुमार नेपालजी सहित 14 जना सांसद त्यहाँ संसदमा रहेसम्म तपाईँहरू त्यो सदन नछिर्ने, संसदमा छिर्दै नछिर्ने, जाँदै नजाने? होइन, हामी संसदभित्रै छौँ र चाहिँ गैर सांसद रहेको स्थितिमा सभामुखले जवाफ मागिरहेका छौँ। हामी बाहिर रहिरहेका छौँ, हामी ओइलमा छौँ। हामीले अवरोध गरेका छौँ भने हामीले विरोध गरिरहेको छौँ। यो शब्दमा एकदम केयरफुल्ली प्रयोग गरिरहेको छु है। अवरोध गरेका छैनौँ, विरोध गरेका। किनभने हामीले अवरोध गर्न खोजेको उहाँहरूले हाम्रो अवरोधलाई अवरोध मान्नु भएन। जतिखेर हाम्रो दलबाट कोही व्यक्ति सभामुख हुनुहुन्थ्यो त्यतिखेर एउटा विधि संसदीय प्रणाली अन्तर्गत के भनिएको थियो भने संसदभित्र प्रतिनिधि सभाभित्र हाउसभित्र एकजना मात्र मान्छे उभिए पनि त्यसलाई विरोध मानिन्छ। त्यतिखेर चाहिँ हाउस चल्न सक्दैन भनेर चाहिँ एउटा थिति बसाइएको थियो। अहिले त 98 जना हाम्रो साथीहरू उभिनुहुन्छ, सभामुखज्यूले बस्नुहोस् मान्यज्यू भन्नुहुन्छ र आफ्नो बिचमा लोइली चलाउनुहुन्छ भनेपछि त्यो हाम्रो विरोध चाहिँ कायम भयो। हामी उभिएका छौँ, त्यसकारण हाम्रो विरोध चाहिँ रिकग्नाइज भयो। त्यसलाई अवरोध मानिएन। त्यहाँ चाहिँ भटाफट आफूलाई मन लागेको बिजनेस उहाँहरूले चलाउँदै लिएर जानु। यो अन्तिम निष्कर्ष हो 14 जनाका सवालमा किमार्थ कुनै सम्झौता सहमति हुने सम्भावना छैन? सहमति हुने सम्भावना बोल्नु पर्यो। सभा हामी इन्डिभिजुअल व्यक्तिमा गइरहेका छैनौँ कि माधव नेपालजीको के होला अथवा उहाँको चाहिँ अहिले बनाइएका दलभित्र जोडिएका हाम्रो पार्टीबाट गएका हामीले निकालेका सांसदको भविष्य के होला अथवा उहाँहरूको बारेमा के बोल्ने त्यो भनिरहेको छैन। यो सन्दर्भमा सभामुखज्यूको भनाइ के हो? हामीले जम्मा 2टा घटना जोडेर बोलिरहेको छौँ। अनि पटक पटक मैले यो भनेको छु कि यदि यो प्रक्रिया हुँदैन थियो भने हामी बोल्दैन थियौँ होला। टोपबहादुर रायमाझीजी, प्रभु शाहजी लगायतका प्रतिनिधि सभाका इलेक्टेड माननीयजीहरूलाई उहाँहरू पहिला रहेको दलले चाहिँ हाम्रो दलमा नरहेको भएर चाहिँ नोटिस दिन साथ उहाँहरूलाई चाहिँ मिनेट भरमा निकालिने त्यही विधि हामीले फलो गरेर हाम्रो दलमा नरहेको मान्छेको नोटिस दिँदाखेरि त्यसलाई चाहिँ गुपचुप गरेर आएकै छैन जस्तो गरेर जहिलेसम्म निर्वाचन आयोगले दलको मान्यता दिँदैन अथवा उहाँहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ दलको मान्यता दिलाउनलाई अध्यादेश जुन ल्याइएको थियो अध्यादेशले अध्यादेश कार्यान्वयन हुँदैन तबसम्म उहाँले त कागज त लुकाएर राख्नुभयो। नोटिस आएको छ भनेर भन्ने चाहिँ संसदको महासचिवले हप्काउने काम पनि गर्नुभयो। यसमा त जवाफ दिनु पऱ्यो नि सम्माननीय सभामुख महोदयले। उहाँ त सभामुख हो। अस्ति मलाई खुसी पनि लाग्यो उहाँले के प्रसङ्ग बोल्नुभएछ। हामी पहिले पटक पटक त्यही भन्दै आएको थियौँ सभामुख कुनै दलको हुँदैन, प्रतिनिधि सभा सदस्यहरूको हुन्छ, त्यहाँ जनप्रतिनिधिको आवाज बोलिन्छ। त्यहाँ कुरामा चाहिँ रेफ्रीको भूमिका उहाँले निर्वाह गर्नुपर्छ सभामुखले। सरकारले बिजनेस दिने हो, त्यसलाई अगाडि बढाउने काम उहाँको हो। त्यसमा उहाँको लाइक अनलाइक हुँदैन भनेर हामी भन्दै आएको थियौँ। उहाँले मानिरहनु भएको थिएन। फलाना नेताले नभनेसम्म म डेगै चल्दैन भन्दै भने त अस्ति म अम्पायर हुँ भनेर भन्नुभयो। भलै एक ठाउँमा आउनु। अब अम्पायरले के गर्नु पऱ्यो भने उहाँले खेल्नुभएको फलको बारेमा त बोल्नु पऱ्यो नि। उहाँलाई त्यो ठिक लागेको छ भने जस्टिफाई गर्नु पऱ्यो। जस्टिफाई त भएको छैन। मैले यो गरिहालेँ, म यहाँबाट फर्किन सक्दिनँ भनेर भन्ने गल्ती त गरेँ मैले। त्यहाँबाट म फर्किन सक्दिनँ भन्ने उनीहरूले बाटो प्रशस्त गर्नु पऱ्यो नि त। सभामुख अम्पायर हुँ भन्नुको अर्थ सभामुख अब अलि लचक हुनुभयो भन्ने अर्थ लाग्दछ। अब यस सवालमा नेपाली काङ्ग्रेसको हिजो बसेको पार्टीको बैठक, संसदीय दलका बैठकहरूले एमसिसी कुनै पनि हालतमा संसदमा टेबल गर्ने, सभामुखले अब बाधा व्यवधान खडा गर्न पाउनुहुन्न, रोक्नुहुन्न, हामी टेबल गर्ने हो भन्नुभयो। अब टेबल गर्नुहुन्छ नि, टेबल जब हुन्छ, प्रमुख प्रतिपक्ष यो देशको सबभन्दा ठुलो पार्टी हो नेकपा एमाले अहिले पनि, त त्यो नेकपा एमाले त्यो टेबल गरेपछि सदनमा के गर्छ भनेर सोध्ने, प्रश्न राख्ने त्यो आम जनतालाई अधिकार छ। त यस सवालमा पनि
यसै मात्रै भनेर उम्किन पाउँछ त हामी नेकपा गर्छौँ नि एमाले? यसैमा उम्किने होइन, हामी गर्छौँ नि यसै। विपक्षमा मतदान गर्ने कि अथवा के गर्ने? मैले भन्न खोजेको मतदान भने त प्रक्रियामा सामेल हुनु पर्यो। प्रक्रियामा सामेल हुने स्थिति, प्रक्रियामा सामेल हुने वातावरण बनाइदिनु भयो त। प्रक्रियामा सामेल नहुने अनि त्यसो कसरी उहाँले वातावरण बनाउनु भयो त? हामी त त्यहाँ जान्छौँ, त्यही देख्छौँ होला। होइन, क्लियर गर्नु भने हामी बोलिहाल्छौँ। सभामुखले म अम्पायर हुँ, मैले गल्ती गरेँ भनेर चाहिँ उहाँले दुईवटा मध्ये एउटा गर्नुभयो, अथवा चाहिँ गैर सांसदहरूलाई चाहिँ अब रहने वातावरण छैन भन्नुभयो, मैले गरेको पहिलाको गल्ती सुधारेँ भन्नुभयो, अथवा चाहिँ म यो सुधार्न सक्दिनँ, मैले गल्ती गरेँ, म हिँडेँ भन्नु पर्यो। दुईवटा मध्ये एउटा भन्नुभयो। त्यहाँ त सुरु भइगयो नि प्रक्रिया त। 14 जना बाहिरिने वा उहाँ स्वयं आफै बाहिरिने, राजीनामा गर्ने सभा त उहाँले गर्नु पर्यो नि। दुई मध्ये एउटा त्यही हो त, अरू त छैन। तेस्रो पनि छ, तेस्रो त उहाँसँग लागु हुँदैन। यो तेस्रो भनेको चाहिँ हामीले मुद्दा हालेका छौँ, उहाँले वास्ता नगरेपछि सर्वोच्चमा मुद्दा हालेका छौँ, जसको पेसी दिनदिनै सर्छ, हरेकचोटि पालो आउँछ सर्छ र त्यसलाई फैसला गरेर उहाँले फैसला गरिदियो नि त हुन्थ्यो नि। हामी त के भनिरहेको छौँ, उहाँहरूकै सेवालाई भन्दैछौँ, एउटा थिति बसाउनुको लागि। तर अदालतको त कसरी उहाँहरूले गर्न सक्नुहुन्छ? होइन, यो त देखियो नि त। अब फेरि तपाईँले प्रश्न सोध्नु होला भने तथापि अदालत त एउटा कार्यपालिका व्यवस्थापिका राज्यका पृथक अलग अलग एउटा अंग चेक एन्ड ब्यालेन्सको सिद्धान्त राज्य सञ्चालन। तपाईँको यो भनाइसित मेरो 16 जना सहमति छ, यसमा केही पनि फरक गर्दिनँ। तर अहिले अदालतको कुरा अनि हाम्रो प्रतिनिधि सभा सञ्चालन गर्ने मान्छेको कुरा, सरकार चलाउने कुरा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ रामकृष्ण ढकालको गीत जस्तो भयो। यो त भन्ने कुरा न हो भने जस्तो हुन गयो कि हाम्रो आपत्ति त्यही नै रह्यो। त्यहाँभन्दा बढी त केही पनि होइन नि। यो परमादेशबाटै बने होइन र सरकार यसलाई फेरि कोट्याएर हामीले अलिकति तिक्तता पोख्न राम्रो होला र यहाँ कसरी बनायो त सरकार? सरकार बन्ने विधि त थिए, प्रतिनिधि सभाका बहुमत सदस्यहरूले भनेपछि बन्ने थियो। प्रतिनिधि सभालाई त सरकार बनेपछि शपथ ग्रहण गर्न चाहिँ शपथ ग्रहण गरेर विश्वासको मत लिन चाहिँ प्रधानमन्त्रीज्यू जानुभएपछि मात्र प्रतिनिधि सभालाई थाहा भयो। ठिक छ, म यो न्यायालयको बारेमा त्यो विषय म उठान गर्छु कि यो संसदकै बारेमा म यसमै जोड्न चाहन्छु। यहाँले बिचमा कुरा केही छैन। त्यसो भएर हामीले त उहाँहरूलाई बाटो सिधा गरिदिन खोजेको हो कि अदालतमा कि उहाँहरू कुर्नु पर्यो, अदालतको मुद्दा फैसला हुन्जेलसम्म। मलाई के लाग्दैन भने यो भवितव्यले कोरोनाले इत्यादि कारणले गर्दा हाम्रो चाहिँ पेशी सर्या भन्ने मलाई लाग्दैन। अस्ति मात्रै पनि अस्ति 2 गते नै थियो नि त। 2 गते जुन दिन चाहिँ महाअभियोगको दुनियाँ भयो त्यही दिन पनि त हाम्रो पेशी थियो। त्यो दिन दिएको तर्क मान्य न्यायाधीशहरूले श्रीमानहरूले दिनुभएको तर्क के छ, बेन्चमा पर्ने श्रीमानहरूले दिनुभएको तर्क के छ भने हाम्रो विपक्षमा रहेको साइडले उहाँहरूलाई रुगा लगाएर खोकी लगायो रे, रुगा खोकी लागेको कारण कोभिड पनि हुनसक्ने सम्भावना पनि बढेको कारणले गर्दा सार्दै भनेर दिनुभयो। यस्तो त गर्न पाइने रहेछ नि। एमालेलाई किनारामा राखेर काम गर्न सकिन्छ भने इच्छा अन्तर्गत साथीभाइहरूले यो गरिरहनु भएको छ, निकायमा बस्नेहरूले जिम्मेवारहरूले यो गरिरहनु भएको छ भने त हामीले पनि त किनारामै बसेर हेर्नुपर्ने भयो होला नि त। हामी मात्रै जिम्मेवार पल्टेर एकदमै चाहिँ लौ है डुब्यो भने चिन्ता लिएर त हुँदो रहेनछ नि त। हामी त हिजोदेखि त्यही भनिरहेछौँ त। हामीले गएको पुस 5 गते विघटन गर्दा त्यही भने होइन र जनमत खण्डित भयो। अब यसले मुलुकलाई सर्भ गर्दैन। जति यो अहिलेको चाहिँ प्रिभेल भएको जनमत रहन्छ उति मुलुकले दुःख पाउँछ, जम्मै त्यो बिग्रिन्छ। बिग्रिन नदिउँ, जनादेशले जसले जित्छ त्यसलाई चलाउनु दिउँ भने होइन र हामीले 13 महिना 14 महिना अगाडि त्यो त अहिले त पुष्टि नै भइरहेको छ त। ल हामी चुप लाएर अहिले चाहिँ प्रतिनिधि सभा चलायो भने गर्ने के रहेछ त? गर्ने त भने त 59 लाख डोज जति चाहिँ अनुदानमा किनेर ल्याएको खोपै हराउने रहेछ। एउटै पनि परियोजना सुरु नहुने रहेछ। अनि महँगी बढेर 4% भन्दा तल रहेको महँगी 7% माथि नै जाने रहेछ। यो त अहिलेको तथ्य नै हो नि त। योभन्दा बढी त साथीहरूले त के गर्ने हुँदो रहेछ त, मुलुकलाई बोझै हुने रहेछ। हामीले त त्यो 13-14 महिना अगाडि देखेको कुरा थियो नि त। यही कारणले गर्दा अहिले यहाँले सोध्नुभएको प्रश्नमा हाम्रो भूमिका हुनुपर्थ्यो प्रतिनिधि सभामा। हाम्रो आवाज जस्ताको तस्तै जनताले सुन्न पाउनु पर्थ्यो। यस अर नो अथवा बिचमा कुनै छ नि त्यो होइन। एमाले जस्तो पार्टी जसको चाहिँ जुन लार्जेस्ट पार्टी हो प्रतिनिधि सभामा उसले सिधा भन्न पाउनु पर्थ्यो कि यो त हाम्रो मुखमा त अहिले चाहिँ त चुकुल लगाइएको छ नि त। प्रक्रियामा सामेल हुन नदिने अनि अड्को थाप्ने अनि टाङ मुनिबाट छिरेर जा अनि हामीले भने जस्तो गर भन्ने साथीहरू पुग्नु भएको छ। अस्तिसम्म त नेपाली काङ्ग्रेस पनि यही खेतीमा थियो। अहिले आएर अलि दिव्य ज्ञान आएको छ, राम्रै छ नेपाली काङ्ग्रेसले गरेकोमा। उहाँ पनि डराइ बोलिरहेको छ नेपाली काङ्ग्रेस। सुन्नुभयो होला नि तपाईँहरूले। नेपाली काङ्ग्रेसले यो एमसिसी ठिक हो अथवा म यसलाई गर्नुपर्छ भनिरहेको छैन। उसले के भनिरहेको छ भने पूर्ववर्ती सरकार केपी ओलीले टेबल गरेकोले यसलाई पास गर्नुपर्ने भनेर ल्याइरहेको छ उसले। ठिक थियो भनेदेखि किन केपी ओलीलाई चाहिँ सिरान हाल्नु पर्थ्यो? केपी ओलीले सिरान हाल्नु केपी ओलीले किन लखेट्नु पर्थ्यो? कुरा त स्पष्ट छ। जनमतलाई हेरेर ऊ फुकी कदम चालिरहेछ भन्ने अर्थ लाग्छ। हो, त्यसकारण हामी डबल स्ट्यान्डर्ड गर्दैनौँ नि भन्नुहुन्छ नेपाली काङ्ग्रेसका नेताहरू। तर उहाँहरूको यो चाहिँ आतङ्कित मनस्थिति पनि बुझिन्छ।
एमालेलाई त्यस्तो केही पनि प्रब्लम छैन। एमाले आफ्नो मत राख्नुपर्ने वातावरण भयो भने हामी कतातिर हावा बगेको छ भनेर बोल्दैनौँ। एमाले हावा बगेको अनुसार चल्ने पार्टी होइन। एमाले सिधा कुरा गर्छ। यसमा त म ढुक्कैसँग भन्न सक्छु। यसमा अलि स्पष्ट गरिदिनुहोस् न कृपया। यो के छ बजारको चर्चा नि, के हल्ला गरिरहेका छन् अहिले मानिसहरू भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदनमा उपस्थित हुँदैन, भए पनि बहिष्कार गरेर निस्कन्छ। अनि जो सत्ता घटक छन् 5 दल भनेर भनिया छ, उनीहरू पनि सायद माधव कुमार नेपालजीले नेतृत्व गरेको, प्रचण्डजीले नेतृत्व गरेको लगायतका जो पार्टी छन् यी पनि बहिष्कार गरेर निस्किन्छन् या सदनमै जाँदैनन्, असहमति जनाउँछन्, हाम्रो सहमति छैन भन्छन्। अनि काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको नाताले उनीहरू चाहिँ सबै सहभागी हुन्छन्। अनि उपस्थित सङ्ख्याको आधारमा सामान्य बहुमतले एमसिसी अनुमोदन हुनेछ। त्यही योजना अन्तर्गत सारा खेलहरू भइरहेको छ र नेकपा एमाले सहयोगको भूमिका त्यसरी निभाउनेछ। यो सायद दिग्भ्रमित समाजलाई त्यस्तो ढङ्गले पनि सूचना प्रवाहहरू भइरहेको छ। अब यसबाट अलि विश्वासयोग्य स्पष्ट हुने गरेर एमसिसीको सवालमा आम दर्शकलाई, मेरा लागि होइन, म तपाईँको भावना बुझ्दछु, तपाईँको पार्टीको आशयलाई पनि म बुझ्दछु, तपाईँ जतिको जिम्मेदार मानिसले अलि स्पष्ट पार्नु। म पुरै अहिलेदेखि म स्पष्टै पारिरहेको छु। सत्ता गठबन्धनमा रहेकाले के गर्छन् त हामी कसरी आकलन गर्छौँ, किनभने कुनै विश्वसनीय शक्ति नै होइन। हाम्रो यो कार्यक्रम प्रसारण हुने बेलासम्ममा आजको सदनले के गर्छ भन्ने कुरो थाहा पनि भइसक्ला, जनताले थाहा पाइहाल्नुहुन्छ। मेरो अन्दाज के छ भने उहाँहरूको बिचको सेटिङ के हो, त्यही सेटिङ अनुसार नै पटाक्षेप होला, नाटक त्यही नै होला। एमाले बहिष्कार पनि गर्दैन, एमाले सदनमा नजानी गरेर चुप लाएर नै बस्दैन। सदनमा गइन्छ, एमाले सदनमा जान्छ, हाउसभित्र जान्छ र एमाले आफ्नो विरोध जारी राख्छ। एमाले आफ्नो माग पुरा नभएसम्म आफ्नो विरोधलाई निरन्तरता दिन्छ, माग गर्छ। हामीलाई सदनभित्र बस्ने वातावरण बनाइयोस्। हाम्रो विचार त्यस बेलासम्म एमसिसी चाहिँ छायामै परिरहन्छ, छायामा पारेरै अरू विषय उठान। कुनै पनि विषय त हाम्रोलाई त हाउस चलेकै मान्दैनौँ हामी त, कसरी हाउस चले मान्छौँ? हाम्रो त कुरा त्यो हो नि। हामी त्यहाँ गएर ओयलमा उभिनुको अर्थ भनेको हाम्रो असहमतिसित प्रक्रिया सञ्चालन भन्ने न हो। त्यसमा हामी त्यही जिज्ञासा माग्छौँ। त्यो टाउको जोगाउनुको लागि एकदम चाहिँ प्रक्रिया मिलाइदिएर कोही फुत्केर जाओस् भन्नको लागि होइन नि। हामीले त्यो तत्क्षण गरियोस् न, हामी तुरुन्त आफ्नो राय दिइहाल्छौँ नि, समस्यै छैन त्यहाँ त। हामी त त्यो दायाँ बायाँ बोल्दैनौँ। मैले यहाँसँगै कुराकानी गर्दाखेरि अरू प्रोग्राममा नि बोलेको छु कि एमसिसी जतिखेर चाहिँ विकासको एजेन्डा थियो, हामीले एक ढङ्गले सिधै आफ्नो कुरा गरेकै थियौँ। अब अहिले साथीहरू एमसिसीको नाममा राजनीति गर्दै हुन्छ, तमासा हेरेर बसेका छौँ भनेर मैले भनेको थिएँ नि। कुरो त त्यही हो। अब राजनीति गरेर सुख त पाउनु भएन नि साथीहरूले। यस्तो विषयलाई विकासको एजेन्डा भने विकासकै कुरामा जानु पर्यो, लिने वा नलिने, हुने कि नहुने भनेर जानुपर्ने भयो नि त। नगएर त भएन नि। भित्रभित्र एउटा पत्र, बाहिर एउटा काम गरेर त नहुने रहेछ नि त। त्यो त अहिले देखियो नि। त्यसो हुँदाखेरि के गर्छ त एमाले भन्दाखेरि हामी सदनमा जान्छौँ, सदनमा गएर आफ्नो कुरा राख्नलाई चाहिँ सभामुखले त्यही कुरा माग राख्छौँ, वातावरण बनाइदिनुहोस्, हाम्रो कुरा राख्न पाउनुपर्छ। किन एउटा मात्रै विषय छैन, एमसिसी मात्रै विषय छैन, तमाम विषय छन्, महाअभियोगका विषयहरू छन्। त्यसपछि गएपछि अब यो खोपदेखि लिएर दुनियाँ छन्, महँगी त्यो विषयमा म कुरा उठान गर्छु। सबै विषयहरू हामी सदनमा राख्न चाहन्छौँ, ठुलो स्वरमा राख्न चाहन्छौँ। हामी जनताले बुझ्ने भाषामा राख्न चाहन्छौँ। त्यो वातावरण बनाऊ हामी भनिरहेछौँ। हामीले प्रधानमन्त्रीले भनेका छौँ। अब म यहाँले भन्नुभएको कुरामा एउटा कुरा राख्न चाहन्छु कि नेपाली कङ्ग्रेसले त आह्वान गर्यो, नेपाली कङ्ग्रेसले एउटा निर्णय गरेको कुरा आएछ बाहिर, हामीले पढ्यौँ पनि 10-12वटा कतिवटा बुँदामा भूमिकासहित आएछ। ठिक छ, त्यो भूमिकामा सहमत असहमत हाम्रो ठाउँमा रहने भयो। कङ्ग्रेस पार्टीले त्यो गर्यो। कङ्ग्रेस पार्टीले टेबल गर भनेर सभामुखलाई भन्यो। पहिला हामी बाहेकको सर्वदलीय बैठक बस्दाखेरि एम्पायर हौँ भनेर चाहिँ सभामुखले भन्नुभएको थियो दिउँसो। हामीले मिडियामा सुनेको उहाँको आवाज। बेलुका जाँदा उहाँले सहमति भएर आएमा भन्ने शब्द प्रयोग गरेको सुन्छु म। अब आजसम्ममा उहाँ सहमति भएमा भने टिकेर त्यो टेबल नगर्नेमा पुग्नुहुन्छ अथवा टेबल गर्नु छ, नोबडी नोज। राष्ट्रिय सहमतिको कुरा के गर्नु थाहा छैन। अब प्रचण्डजीको नि मैले सुनिरहेको छु कि यदि सरकारले दिएको बिजनेस सभामुखले चाहिँ अगाडि बढाउनु भएन भने राजीनामा दिनुपर्छ भनेर मैले कतै पढाएको छु। उहाँले भने सही नै भन्नुभयो भने त्यो त सही नै कुरा भन्नुभयो, यो भन्नुभयो ठिक हो भने चाहिँ सही कुरा बोल्नु भन्ने लाग्छ। त्यस्तै स्थितिमा यदि सभामुखले अगाडि बढाउनु भएन भने के गर्नु चाहिँ उहाँले जवाफ दिनुपर्ने होला। त्यसपछि हामी के भनिरहेछौँ भने अहिले यहाँले उठाउनु भयो नि माधव नेपालको पार्टी, प्रचण्डको पार्टी, अरू कुन पार्टी अब एमसिसी लागू गर्न चाहने तर पास गर्दाखेरि आफू सहभागी हुन नचाहनेहरू नाटक गरेर बाहिर जाने, बहिष्कारको तमासा गर्न आँट्दै छन् रे भन्ने त्यो जनमतका कारण बाहिर हल्ला छ भनेर भन्नुभयो नि। त्यही हो भने त योभन्दा अनैतिक के हुन्छ र? दुनियाँले त तमासा देख्छन् नि त। अनि सत्तामा चाहिँ त्यहीँ बस्ने,
शेरबहादुर देउवाजीकै नेतृत्वको सरकारको रसादन गरिरहने त्यहाँनिर बसेर अनि कामको बारेमा हामी बाहिर जान्छौँ भनेर भन्ने त्यो त अलि मिल्दो कुरा भएन होला नि त। त्यो गर्नु होला र उहाँहरूले यदि उहाँहरू जिम्मेवार पार्टी हुन् त्यसो नगर्नुपर्ने हो। यसो एउटै भोइस हुनुपर्ने होला गठबन्धनको। विमति भएछ भने त मलाई लाग्छ सरकार त अल्पमत पर्ने होला त्यतिखेर, किनभने शेरबहादुरजीको पार्टीमा त 70 सिट पनि छैन, बिलो 70 हो, एभब 60 बिलो 70 हो उहाँको सिट त। त्यतिले त सरकार बनाउनु पुग्दैन। त्यस्तो हुँदाखेरि त अब सरकारकै पोजिसन के हो प्रश्न उठ्ने होला। यसका त श्रृङ्खलाहरू छन् नि त। यो श्रृङ्खला जम्मै सोचेरै काम गर्नुभयो होला नि त उहाँहरूले भन्ने हामीलाई लाग्छ होइन। के गर्नु चाहिँ त्यो बुझ्ने हो। एमाले के गर्छ, हामी हाम्रो विरोध जारी राख्छौँ, विरोध फिर्ता लिने निर्णय गरेका छैनौँ, हामी भागेर हिँड्दैनौँ, घरमा चुप लाएर बस्दैनौँ, लुकेर बस्दैनौँ, सदनमा जान्छौँ, बोल्ने वातावरण बनाऊ, हामी जोडसँग बोल्छौँ, आफ्नो कुरा भन्छौँ, हाम्रा जिज्ञासाहरू पनि राख्छौँ, हाम्रो भनाइ पनि राख्छौँ, के गर्नुपर्छ हामी त्यहाँ तत्काल गर्छौँ। संसद छोडिदिनुहोस्, म तपाईँसँग यो चाहिँ अलिकति न्याय गरिदिनुहोस्। एमसिसी यथास्थितिमा ल्याउनु हुन्छ कि हुँदैन, राष्ट्रको हितमा छ कि छैन? नेकपा एमाले के भन्छ एज अ उपमहासचिव तपाईँ नेकपा एमसिसीको बारेमा दुईवटा शब्द मात्रै भन्छु। त्यहाँभन्दा म यहाँ फेरि राजनीति नै भएको कारणले तपाईँको यो इनोसेन्ट प्रश्नलाई म सिधा जवाफ दिन चाहन्छु। मैले विनम्रतापूर्वक यति अनुरोध गर्न चाहन्छु, किनभने दर्शकले हामीलाई हेरिरहनु भएको छ। तपाईँको प्रश्न निर्दोष प्रश्न हो, सिधा जनताले सोध्ने भाषामा सोध्नु भएको छ। तर यो प्रश्न चाहिँ उल्झिएको छ, उल्झाइएको छ, गिजोलिएको छ। गिजोलिएको बेलामा राजनीति गर्नेहरूले दलहरूले चाहिँ गिजोलिएकै परिस्थितिले ख्याल गरेर जवाफ दिने गर्छन्। त्यस कारणले गर्दा मैले तपाईँलाई सिधा जवाफ दिन भन्न खोजेको हो। एमसिसी ल्याउनु पर्थ्यो भन्ने हिसाबले प्रक्रियामा सामेल त बाबुरामदेखि प्रचण्डसम्म हामी पनि बिचमा पर्छौँ। सबै प्रधानमन्त्रीहरू यो कोर्स पार गरेर आउनु भएको छ। हामी अर्थात् कोही अछुतो छैनन् भन्न खोज्नु, होइन सबै सामेल हुनुहुन्छ। छुतोको कुरै रहेन, सबै सहृदयका साथ सामेल हुनुहुन्छ यो प्रक्रियामा। सामेल हुँदा बाहिर हुनुहुन्न कोही पनि होइन। हामी पछिल्लोचोटि 41 महिना सरकार चलाउँदाखेरि हामीले यो विषय निर्णयार्थ पेश गर्नुपर्छ भनेर हामीले विधेयक शाखामा प्रस्तुतै गरेको हो। दुईवटा सभामुखले यसलाई होल्ड गरेर राख्नु भएको हो प्रचण्डजीको निर्देशनमा। महराजी र अग्निजी होइन, दुईजना सभामुख फटाइसक्यो। यो टेबल भइसकेपछि पनि, यो टेबल नभनौँ, यसलाई चाहिँ विधेयक शाखामा दर्ता गरेपछि पनि प्रक्रिया उहाँहरूले अगाडि बढाउनु भएन। त्यो नै नैतिक काम भएन। त्यहाँनिर संवैधानिक दायित्व बोकेकाहरूबाट दायित्व पुरा भएन। त्यहाँनिर ठिक भए नि बेठिक भए पनि, लाइकिङ भए नि अनलाइकिङ भए पनि त्यो दायित्व बोकेकाहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। राष्ट्रपतिज्यूले आफूलाई मन नलागेको चाहिँ गर्न पाइन्न भन्ने छैन। उहाँले सरकारले दिएको बिजनेस गर्नुपर्छ, राष्ट्र प्रमुखको हिसाबले उहाँले गर्नुपर्छ। जिज्ञासा केही भए उहाँले आफ्नो प्रधानमन्त्रीले भन्नुहुन्छ, सिद्धियो, त्यसपछि उहाँले निर्णय गर्ने अधिकार राख्नुहुन्न। हरेक प्रधानमन्त्रीले भनेको कुरो राष्ट्रपतिले गर्नुहुन्छ, गरिआउनु भएको छ। विगतमा आरोप लगायो, अहिले पछि अब शेरबहादुरजी प्रधानमन्त्री भएछ सायद तथ्य क्लियर पनि भयो होला। अहिलेको प्रधानमन्त्री जे भन्नुहुन्छ राष्ट्रपतिज्यूले त्यही गर्नु। ठिक त्यस्तै सभामुख महोदयको पनि काम के हो भन्दाखेरि राष्ट्रपति महोदयले गरे जस्तै सरकारले दिएको बिजनेसलाई अगाडि बढाउनु पर्छ, जोसुकै होस् प्रधानमन्त्री। यो पहिला पनि भएन, नभइसकेको अवस्थामा अब अहिले के हुन्छ त भन्दाखेरि यसको त दुईवटा भाग तिनवटा त हुँदैन कि हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ, हामीलाई हक के छ हाम्रो मुलुकलाई भने कुनै पनि मुलुकले दिएको अनुदान, ऋण अथवा चाहिँ मिश्रित खालको चाहिँ सहयोग लिन्छु वा लिन्न भन्ने हक हामीलाई छ। तैँले लिनै पर्छ भनेर हामीलाई कसैले डिक्टेट गर्न मिल्दैन। लिन्न भन्दाखेरि चित्त दुखाउन नि मिल्दैन। त्यो चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकप्रति अर्को मुलुकले गर्नुपर्ने व्यवहार हो है। त्यस कारणले गर्दा एमसिसीको सन्दर्भमा लिन्छु वा लिन्न, पास गर्छु वा फेल गर्छु भन्ने दुईवटा भाग तिनवटा बाटो हामीसँग छैन। यो ब्ल्याक एन्ड व्हाइटमै जानुपर्ने हुन्छ कि यो अबको आजको स्थितिमा यसो भएमा यसो गर्छु, उसो भएमा यसो गर्छु भने चल्दैन। यसमा कि यो स्वीकार्य भएर लागू गर्नु पर्यो कि यो अस्वीकार्य भएर जानु पर्यो। अस्वीकार्य हुँदाखेरि आउन सक्ने चाहिँ त्यसका दुष्परिणाम अथवा सकारात्मक परिणाम के हुन्छन्, सबै परिणाम भोग्न बिहोर्न पनि तयार हुनु पर्यो। स्वीकार गर्दा हुनसक्ने दुष्परिणाम अथवा सुपरिणाम जे छन् त्यसको पनि उपभोग वा भोग्न तयार हुनु पर्यो। यो त नेपाल मुलुकले भोग्नुपर्छ किन यो चरणमा हामी यो परियोजना पुर्याइसकेका छौँ, त्यो ठाउँमा प्रवेश गरिसकेका छौँ। किनभने मैले अघि नै भने नि त बाबुराम भट्टराईबाट सुरु भएर अब अहिले फेरि शेरबहादुर देउवाजी नै हुनुहुन्छ प्रधानमन्त्री। योसम्म सबै सिनियर भनिएका नेताहरू, सबै नेताहरूको कालखण्डमा कोही न कोही काम यो प्रक्रिया, यो चाहिँ सम्झौता सम्बन्धी प्रक्रिया अगाडि बढाउन काम भएका छन्। अब हाम्रोमा उल्टो के भएको छ भन्दाखेरि सम्झौता गर्दा उत्साह साथ गर्ने अनि त्यसलाई राजनीतिक घोलमा लगेर मिसाउने, गिजोलिसकेपछि अनि त्यहाँबाट त्यसमा विवाद निकाल्ने अनि विवाद निकालेर त्यसलाई अध्ययन गर्ने भनेर चाहिँ नक्कली काम गर्ने काम हामीले गरिरहेछौँ। जस्तो अहिले भनौँ झलनाथजी चाहिँ एउटा कमिटी बनाएको छ गठबन्धनले। अब सम्झौता गर्न जाने मन्त्री स्वयं नै त्यो
के अरे अध्ययन गर्ने समितिको सदस्य भनेर चाहिँ मैले पढेको थिएँ। हो होइन त, उहाँहरूले जान्ने कुरा हो, बाहिर आएको कुरा त्यही हो। सम्झौता गरेर लागु भएर बजेटमा प्रवेश गरेर कतिपय जग्गा अधिग्रहणदेखि कतिसय कामहरू बढेर यहाँ पुगिसकेको छ। अहिले अध्ययन गरेर यो ठिक छ कि बेठिक छ भन्ने जस्तो दुनियाँ हँसाउने कुरा मात्र त भइरहेछ यहाँ। त्यसो भएकोले यो जम्मै तथ्यलाई मनमा राखेर हामी अगाडि बढ्नुपर्छ। मैले बुझाउन सकेँ कि सकिनँ, तपाईँले भन्नुभएको प्रश्नमा रियालिटी यही नै हो। तर फेरि पनि प्रश्न चाहिँ के रह्यो भने त्यो नैतिक प्रश्न, नैतिक बन्धनसँग सम्बन्धित सरकारले संसदमा, हुन त तपाईँले अघि नै जवाफ दिइसक्नुभयो, हामी हाम्रा जवाफ नदिएसम्म संसदलाई स्वाभाविक ढङ्गले अगाडि बढ्न हामीलाई सम्भव छैन तपाईँले भनिसक्नुभयो। तर सरकारले यदि यो टेबल गर्यो भने त्यो टेबल गरेपछिको अवस्थामा त तपाईँहरू एउटा नैतिक हिसाबले त बन्धनमा बाँधिनु भएन। तपाईँले पनि तपाईँको प्रश्नले नि के बताउँछ भन्दाखेरि एमालेको विरोधलाई हामीले विरोधै मान्नुहुन्न भन्ने चाहिँ निष्कर्ष सुनाउँछ कि जीवरामजी। हामी त विरोधमा छौँ त, असहमत छौँ त प्रक्रियामै, संसदको सञ्चालनको। त्यसमा चाहिँ त्यो विरोध रहिरहन्छ, असहमत रहिरहन्छ। हामीले टेबल गरेर ल बोल भनेर त बोल्छौँ होला र हामीले संसदीय प्रणालीको कुरा गरेँ है मैले। संसदमा विपक्षमा रहेका दलहरूले म यो प्रक्रियासित सहमत भइनँ भनेपछि त त्यसमा सम्बोधन गर्नु, त्यसलाई सम्बोधन गर्नुपर्ने होइन र पहिला त्यसलाई सम्बोधन नगरिकन कुनै प्रक्रिया अगाडि बढ्छ भने जसले प्रक्रिया अगाडि बढाउनु उसले किनारा लाउनु पर्यो। पहिले त्यसलाई सम्बोधन उदाहरण दिन्छु नि मैले यहाँलाई। हामी विरोधमा थियौँ, मैले होइन अवरोध मानेन हाम्रो विरोधलाई भनिसकेँ नि होइन। एकदम मृग दौड्या जस्तरी, अरू बिम्ब नदिउँ, त्यो नै मिठो बिम्ब होला। मृग दौड्या जस्तरी हाम्रो चाहिँ वर्तमान अर्थमन्त्री दौडेर पोडियममा जानुभयो रित्तै हात हल्लाउँदै। किन जानुभयो? हामी टेलिभिजन हेर्ने, सांसदहरूले त्यहीँभित्र हेर्नुभयो तमासा। हामी टेलिभिजन हेर्नेले टेलिभिजनमा त्यो दौडाइ हेऱ्यौँ, लाइभ दौडाइ हेऱ्यौँ। त्यसपछि एउटा कागज निकालेर उहाँ पढ्न थाल्नुभयो। के पढ्न थाल्नुभयो भने उहाँले चाहिँ पहिलेको जुन हामी सरकारमा हुँदा पास भएको जुन बजेट थियो त्यो बजेटलाई प्रतिस्थापन गर्ने विधेयक पढ्दै हुनुहुँदो रहेछ उहाँले। अनि त्यो पढ्दा पढ्दै त्यसलाई उहाँले पास भयो भनेर भन्नुभयो। त्यसले के गाइजता गर्यो त अहिले हामी अर्थतन्त्रको चाहिँ दुष्परिणामले बुझि नै रहेछौँ। त्यो भएर पास भयो, ताली ठोकेर उहाँहरू हिँड्नुभयो। हामी त हेरै पऱ्यौँ नि त। हामी विरोध गरिरहेका छौँ, असहमति जनाइरहेका छौँ। उहाँहरूलाई त्यो स्वाद लाग्यो, त्यसो गर्नु पास भयो भने त्यही नै बजेट अहिले हाम्रो हाम्रो टाउकोमा ठोकिएपछि त्यसलाई हामीले वैध मानेका छौँ भनेपछि हाम्रो अवरोधलाई अवरोध मान्नु भएन छ, उहाँहरूले विरोध मात्रै मान्नु भएछ। यही तरिकाले जान चाहनु भएको अहिलेको यो प्रक्रियामा यो एमसिसी लगायतमा भने त उहाँहरूले त्यही नै गर्नु होला। हामी त आफ्नो कुरा त राख्नै रहने भयो, जनतालाई भन्ने भयो ल है यो गलत गर्दैछन्, संसदीय अभ्यासमा नै नमिल्दो काम गर्दैछन् भन्ने भयौँ। त्यो नभएर अरू गर्दैछन् भने सोध्नु पऱ्यो। जस्तो अर्को एउटा उदाहरण दिन्छु। त्यसपछि केही विधेयकहरू सरकारको गठबन्धनमा रहेकाहरूलाई पास गर्न मन लागेन। पास गर्न मन नलागेपछि उहाँहरूले के भन्न थाल्नु, एमालेले विरोध गरेका कारणले गर्दा त्यो विरोधलाई उहाँहरूले अवरोध भन्नुभएको छ। त्यसपछि है हामीले अवरोध गरेर अवरोध मान्नु भएन, विरोधको रूपमा छोडिदिएर आफ्नो मनलाग्दो गरेर हिँड्नुभयो। पाइन्छ यस्तो गर्न भन्नुभयो, संसद भने यस्तै हो भन्नुभयो। पछि उहाँहरूलाई चाहिँ गर्न मन नलागेको तर आवश्यक खालका चाहिँ दर्ता भएका विधेयकहरूलाई चाहिँ लन्ठ्याउनुको लागि चाहिँ उहाँहरूले के गर्नुभयो भने एमाले उभिरहेछ, अवरोध सृजना गरेर कहाँ पास गर्ने, मुभै हुन पाएन। अनि आरोप के लगाउनुहुन्छ भन्दा केपी ओलीले पोहोर साल चाहिँ प्रतिनिधि सभा भङ्ग गरेकोले त्यो पुष्टि गर्नको लागि उभिएर हामीलाई काम गर्न दिएन भनेर चाहिँ पानीमाथि उभार्नु भन्ने काम गरिरहनु भएको छ। यो राजनीतिक दाउपेचमा तपाईँले सोध्नुभएको म एमालेको एउटा उपमहासचिवले जवाफ के दिन्छ होला सोध्नुहोस् त। अब मैले भन्ने त यही हो नि। अझ थप भनिदिनु म अर्को एउटा जवाफ पनि दिन चाहन्छु। पत्रकार साथीहरूको जिज्ञासा यस्तो यस्तो कहिले विषयमा अलिकति दोहोऱ्याइ तेह्राइ अनि खोर्याइ सोधेर मैले एउटा उदाहरण दिन खोजेको। अस्ति मेरो एकजना कमरेडले नै यही जवाफ दिँदै हुन्थ्यो, म उहाँकै सापट्टि लिँदैछु। दिल्लीमा एउटा पत्रकारले दिल्लीका मुख्यमन्त्री केजरीवाललाई एउटा प्रश्नमा यसै गरी र्याखराख पारिरहनु भयो कि अहिले तपाईँले मलाई सोधे जस्तै। म त र्याखराख भन्दिनँ यसलाई, तपाईँले स्पष्ट पार्न खोज्नु भएको। सोधिरहनु भयो के भन्नुभयो भने आप पार्टी होइन, आम आदमी पार्टी चाहिँ काङ्ग्रेस पार्टीसित चाहिँ गठबन्धन गर्छ कि गर्दैन चुनावमा भनेर सोधै गर्नु पत्रकारले। अनि केजरीवालजीले पटक पटक जवाफ दिने प्रयत्न गर्नुभयो। फेरि त्यही सोधिरहेछ नि उहाँले तपाईँसित सोध्ने प्रश्न सिद्धिएको हो, सिद्धिएको भए उठौँ, नसिद्धेको अर्को प्रश्न सोध्नु न भन्नुभयो कि हालत हाम्रो पनि त्यस्तै हुने सम्भावना भयो कि एमसिसी बढी प्राथमिकतामा छ हामी कहाँ पनि। अब एउटा अर्को फेरि यसैसँग जोडिन्छ, सांसदहरूको त्यो हस्ताक्षर सङ्कलन नेकपा एमालेका सांसदहरूको खाली कागजमा माथि के प्रयोजनका लागि हो भन्ने उल्लेख नभइकन सङ्कलन भएको सुनियो। अब बजारमै आएको कुरा हो, त्यो एउटा आम जनको चासो पनि भएको हुनाले
एकातर्फ प्रधान न्यायाधीश विरुद्ध महाभियोग लागेको, उहाँ स्वतः निलम्बित हुनुभएको स्थिति छ। नेकपा एमाले के गर्दैछ, के प्रयोजनका लागि हस्ताक्षर गरे होला, भलै त्यो पार्टीको आन्तरिक विषय हुन सक्छ, तर यो पार्टी जनताको पार्टी हो। जनताले मतदान गरेर यति ठुलो पार्टी बनाएको हुनाले त्यो आम चासोको विषय हो। त्यो के भइरहेछ बताइदिनु। ठिक छ, म यसको नै स्पष्ट जवाफ दिन्छु। यसमा घुमाएर बोल्नु जरुरी भएन। एउटा खुसी के लाग्यो भने एमाले गरेको हरेक कुराको चाहिँ जवाफदेहिता जनताले माग्दा रहेछन्, मिडिया मार्फतै भए पनि भन्ने खुसी लाग्यो। अरू पार्टीले गरेको यस्ता कामको चाहिँ जवाफदेहिता मान्दा रहेछन्, किनभने जुन दिन चाहिँ प्रधान न्यायाधीशले महाअभियोग लगाइयो त्यो दिन सत्ता गठबन्धनका 98 जना सांसदहरूलाई उनीहरूको प्रमुख सचेतकलाई बाहेक केही पनि थाहा थिएन, गएर एउटा खाली कागजमा सही गरायो। अनि त्यो सभामुख हटाउने रहेछ भन्ने काङ्ग्रेसले बुझ्यो रे, अनि कसलाई हटाउने भन्ने चाहिँ अरू पार्टीले बुझेछन्। अनि पछि एकैचोटि दर्ता भएपछि थाहा पाइयो यस्तो पनि भयो भनेको प्रतिक्रिया सुनिएको थियो। त्यो चर्चाको विषय बनेन, किनभने त्यो त गठबन्धन हो, मिडियाले रुचाइएकै गठबन्धन हो होइन, सबैले बनाइदिएको गठबन्धन पर्यो, त्यसले गरेको कुराले त राम्रै मान्न परिहाल्यो होइन। त्यो हिसाबले त्यो चर्चामा रहेन। अनि हामीले यसमा के जवाफ दियौँ भन्दाखेरि चाहिँ यो जुन महाअभियोग लगाइयो, महाअभियोग चाहिँ एक ढङ्गले शब्द चाहिँ छापामार शैली भनेर चाहिँ हाम्रो उपनेताले बोल्नु भएको छ, संविधान सभाको अध्यक्ष सुभाष नेमाङजीले। छापामार शैलीमा यो आयो, कानो सालाखाला त्यो कसैले थाहा पाएनन्, यहाँसम्म कि सांसदले थाहा पाएन, जसले सही गरेका छन्। अनि भनेपछि त्यो कुनै सोच गर्नै पर्ने कामको लागि भन्दा पनि झुक्क्याएर गर्नुपर्ने दाउपेचको लागि उहाँहरूले यो गर्नुभएको रहेछ भने बुझियो। हामीले हाम्रो पार्टीले चाहिँ यो घटनालाई चाहिँ कसरी लिएको छ भने, मैले त पब्लिकली पनि बोलेको छु, हाम्रो नेताहरूले बोल्नु भएको छ, अध्यक्ष स्वयंले पनि बोल्नु भएको छ। यो चाहिँ कस्तो घटना भयो भने यो चाहिँ ढुङ्गा हानेको चाहिँ एमाले माथि हो, बज्रेन चाहिँ सर्वोच्च अदालतको छतमा गएर बज्रियो। यो व्यक्तिसँग सम्बन्धित कुरो रहेन, व्यक्ति को ठिक को बेठिक छलफलको विषय हुन्, अर्थात् एमाले माथिको प्रहार हो महाअभियोग। यो एमाले माथि सुरु गरिएको षड्यन्त्रको थप श्रृङ्खला हो भन्ने हाम्रो बुझाइ छ। होइन भने हामीलाई स्पष्ट पार्नु पऱ्यो, पार्नेहरूले होइन। हामी शान्त थियौँ, हामीले विगत केही समयदेखि चाहिँ सत्तासँग चाहिँ सम्बन्ध सुधार गरेर डेमोक्रेसीलाई चाहिँ लिकमा ल्याउनुपर्छ भनेर मिहिनेत गरिरहेका थियौँ। त्यो मेहनतमध्ये एउटा मेहनत चाहिँ हाम्रो के हो भने स्थानीय तहको चुनाव समयमा गर्ने, म्याच सकिनु अगाडि नै गर्ने र जसले जित्छ त्यसलाई चाहिँ स्थानीय सरकारको साँचो सुम्पेर बाटो लाग्ने भन्ने हिसाबले हामीले जिते हामीले निरन्तरता दिउँला, हामीले हार्यौँ भने जित्नेलाई चाहिँ पदभार चाहिँ ग्रहण गराएर हिँडौँला भनेर हामीले त्यो मेहनत गरिरहेको थियौँ। त्यसमा पनि यहाँहरूलाई थाहा नै छ, साह्रै नै परिश्रम पर्यो। कहिले 1 वर्षपछि सार्ने, कहिले 2 वर्षपछि सार्ने, अनि पछि माहौल यस्तो सिर्जना भयो कि सबैले यसमा अनुष्ठान, मिडियाले साथ दियो यसमा कि यो चुनाव त जेठ 5 भन्दा अगाडि सिद्ध्याएर पद ग्रहण गराउने होइन भने असंवैधानिक हुन्छ, कानुन पनि तोडिन्छ र संविधान पनि फल पर्छ भन्नेमा चाहिँ आम चासो भयो। सत्ता गठबन्धनमा बसेका केही नेतालाई बाहेक सबैले यसमा चाहिँ हाम्रो मतमा साथ दिनुभयो। धन्यवाद पनि म दिन चाहन्छु सबै साथ दिनेहरूलाई। त्यसपछि बाध्य भएर सरकारले वैशाख 30 गतेलाई निर्वाचनको मिति तोक्यो। हामीले यसलाई कसरी लिएका थियौँ भन्दाखेरि सत्तापक्ष र विपक्षको बिचमा रहेको दूरी र यो परमदेशबाट सरकार बनेपछि सिर्जना भएको अविश्वास, अब यो क्रमशः चाहिँ शिथिल हुँदैछ। प्रगाढ सम्बन्ध सुधार हुन थाल्यो, चाहिँ प्रतिपक्ष सत्तापक्ष जस्तो हुनुभयो त्यस्तो हुन खोज्दैछ, सामान्यकरण हुँदैछ। यो ठिकै हो। त्यो हुँदाखेरि चाहिँ अब म्याद नसिद्धेसम्म यो सरकार चलेर जाला, अनि कुनै उचित समयमा यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव होला भन्ने हामीले विश्वास गरिरहेकोमा चाहिँ 81 यो सम्बन्ध नै भत्काउने गरी हामीले यसलाई कसरी लिएका छौँ भने एउटा प्रधान न्यायाधीशमाथि लगाइएको महाअभियोगहरू मात्र लिएका छैनौँ, यसभित्रका श्रृङ्खला षड्यन्त्रका श्रृङ्खलाहरू होलान् भन्ने हाम्रो अन्दाज छ। अझ अगाडि छन् भन्ने विश्वास छ मलाई है। मेरो विश्वास चाहिँ फेल होस्, मेरो चाहिँ चाहना त्यो हो। त्यसमध्ये पहिलो टार्गेट भनेको घोषणा गरेको वैशाख 30 गतेको चुनावलाई भान्ने योजना हो। चुनाव भान्ने योजना हो भन्ने चुनाव हुँदैन भन्ने तपाईँहरूको रिडिङ छ। चुनाव गराउन चाहदैन, हामी दबाब दिन्छौँ, छोड्दैनौँ, आवश्यक परे हदसम्म सरकारलाई बाध्य पार्ने प्रयत्न गर्छौँ। तर हामीलाई आशंका के छ भने यो जम्मै खेती चाहिँ चुनाव भान्नलाई सुरु गरिएको श्रृङ्खलाको पहिलो कडी हो भन्ने बुझिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो क्रियामाथि प्रतिक्रिया गर्नुपर्छ, प्रतिक्रियामै जानुपर्छ भन्नेमा छौँ। अहिले प्रधान न्यायाधीशमाथि लगाइएको महाअभियोग ठिक वा बेठिक हामीलाई चासोको विषय भयो भने व्यक्तिको हिसाबले प्रधान न्यायाधीशको बारेमा मलाई धेरै भन्नु केही पनि छैन। तर यो महाअभियोग जुन तरिकाले ल्याएको छ यो सद्नियतले आएको छैन। नहुन साथै त्यसभित्र रहेका पात्रहरू को हुन् त्यसको खोजीमा चाहिँ हामी छौँ। हामी अध्ययन गर्दैछौँ, हामी आवेगमा छैनौँ, हामी उत्तेजनामा छैनौँ, हामी कुल्ली सोचिरहेका छौँ र राजनीतिलाई
अस्थिर बनाउने र चाहिँ संविधानलाई चाहिँ तलमाथि पार्ने प्रयत्न भयो भने त्यसलाई चाहिँ दुरुस्त गर्नलाई हामीले सकेको जानेको सबै थोक गर्नुपर्छ। सबै कानुनी प्रक्रिया, राजनीतिक प्रक्रिया, संवैधानिक प्रक्रियामा जानुपर्छ भन्नेमा हामी स्पष्ट छौँ र त्यसअनुसार हाम्रो संसदीय दल, हाम्रो पार्टीको सचिवालयले यही निर्णय गरेर संसदीय दललाई आवश्यक निर्णय गर्नलाई चाहिँ अधिकार दियो। हाम्रो अध्यक्ष स्वयं दलको नेता, हाम्रो उपाध्यक्षहरू नै त्यहाँ दलमा हुनुहुन्छ। त्यो कारणले गर्दा दलले के निर्णय गर्यो भने हामी तयारीमा बस्नुपर्छ। कुनै पनि खालको, कुनै पनि कानुनी र संवैधानिक कामको लागि तयारीको लागि गर्नुपर्छ भनेर उहाँहरूले सांसदहरूले तपाईँहरू सिग्नेचर गरिराख्नुहोस्। एकैचोटि तपाईँहरू निर्वाचन क्षेत्रमा हुनुहुन्छ, भेट नहुन सक्छ। यो छापामार शैलीमा भएको गडबडीमा कुनै पनि अरू गडबडी भयो भने पनि सांसदहरूको सही आवश्यक पर्न सक्छ भन्ने हिसाबले कलेक्सन गरिएको हो। यसमा कुनै लुकाउनु पर्ने कुरा रहेन, छुपाउनु पर्ने कुरा रहेन। यसमा मेरो आपत्ति एउटै मात्रै हो भने एमालेका सांसदहरूले चाहिँ खाली कागजमा सही गरे भन्ने गीत गाइएको छ कि अब यसलाई जस्ताको तस्तै जवाफ दिउँ। केही 5 जनाले चाहिँ मानेनन्, डाक्टर भीम रावल लगायतकाले पनि फ्लेयर अप गरिएको कुरा हो। आफ्नै पार्टीले आदेश भने के गर्नु, गरिहाल्नुहुन्छ नि उहाँहरू। सांसदहरू पनि संसदीय दलबाट बाहिर जानुहुन्छ र यो चाहिँ त यो खेल्न चाहनेहरू पल पारेर आउँदैछेर पनि त्यहाँबाट च्यात्न चाहनेहरूको कुरा न हो यो। त्यस कारणले गर्दा मेरो तर्क के हो भने सांसदहरूले खाली कागजमै सही गर्नुहुन्छ, अर्काले सही गरेको ठाउँमा माथि सही त गर्ने होइन नि। जस्ताको तस्तै जवाफ दिएँ मैले। तथापि के प्रयोजनका लागि भन्ने बारेमा प्रयोजन जम्मै थाहा छ। छापामारहरूको अगाडि हामी हाम्रो आफ्नो जम्मै स्ट्राटेजी ओपन गर्दैनौँ। हाम्रो मान्यजीहरूलाई पनि थाहा छ के प्रयोजन भन्ने कुरो। उपयुक्त समयमा त्यो प्रयोजन बाहिर आउँछ। त्यो राष्ट्रको पक्षमा, जनताको पक्षमा, संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा र विधि विधानलाई ठिक ढङ्गले अगाडि बढाउनलाई यो प्रयोग हुन्छ, दुरुपयोग गरिँदैन। यसमा एउटा संवैधानिक अङ्गको प्रमुखमाथि महाभियोग लाग्यो। यसलाई नेकपा एमाले माथिको प्रहार या गम्भीर षड्यन्त्र हो भन्ने रूपमा तपाईँको पार्टीले त्यस रूपमा बुझ्यो या बुझाउने प्रयत्न गर्यो आफ्नो कार्यकर्ताजनलाई, आम मानिसलाई त्यही भन्यो। अब संसारमा आए अनुसार त्यही संवैधानिक अङ्गका अरू न्यायाधीशहरूका बारेमा यो चाहिँ जो महाभियोग प्रारम्भ भयो यो श्रृङ्खला हो, यो निरन्तर अघि बढ्छ भन्ने रूपमा मानिस बुझिरहेका छन्। यो के हो अलि स्पष्ट गरिदिनुहोस् त। कतिपय न्यायाधीशहरूको बारेमा जो परमादेश तपाईँहरू भनिरहनु भएको छ नि त, यो परमादेशी सरकार त परमादेश जारी गर्ने मध्येमा प्रधान न्यायाधीश पनि एक त उहाँ मात्रै हो त, अरू के? त्यसकारण एमाले यसबारेमा थप धारणा सार्वजनिक गर्छ, थप सोचाइमा छ भन्ने कुरा छ, त्यो अलि स्पष्ट गरिदिनुहोस् न। ठिक कुरा हो यो। यसमा म स्पष्ट पार्न नै चाहन्छु कि परमादेशसँग सम्बन्धित विषय जोडिएर आउँदाखेरि जतिखेर बारले चाहिँ आन्दोलन सुरु गरेको थियो, अहिले रोकिएको छ क्यारे, बारका प्रतिनिधिहरू हाम्रो अध्यक्षले भेट्न जाँदाखेरि उहाँहरूले न्यायाधीशले कर्तव्य पालन गरेनन्, बेठिक भयो। त्यस कारणले गर्दा न्यायाधीशहरूमाथि, खास गरी प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनलाई साथ दिनुपर्छ भनेर भन्दाखेरि तपाईँहरूको यो भनाइ 20% मात्रै हो, 100% भएन। 100% हामी साथ दिन्छौँ हाम्रो अध्यक्षले भन्नुभएको थियो। यो शब्द चाहिँ मिडियामा आएको कुरा हो, यो लुकाएको कुरा सस्वर नै बोल्नु भएको छ उहाँले। यदि न्यायाधीशहरूले गरेको गडबडीको कुरालाई हेर्ने हो भने गडबड गर्ने सबै नै एउटै घानमा पर्नुपर्ने हुन्छ, त्यसमा लाइकिङ अनलाइकिङ हुँदैन। एउटै बेन्चमा बसिरहेको छ, फुल कोर्टमा बस्नु भएको छ श्रीमानहरू, आदिले हडताल गर्नु छ, आदिले मनलादी गर्नु छ, कसले के इमेल लेख्नु छ, कसले के भनेर गर्नु छ, कुन चाहिँ दलको नेतालाई कहाँ गाली गर्नुहुन्छ, त्यो न्याय निरूपण गर्न बस्नेहरूले गर्ने काम हो होइन, त्यो मूल्याङ्कनको विषय त हुनुपर्ने होला नि। म त कानुनको विद्यार्थी होइन, म कानुन धेरै नबुझौँला, तथापि संविधान सभामा कुनै समय सदस्य भएको नाताले कानुन हेर्न पर्ने र पार्टीको पनि जिम्मेवार ठाउँमा बसेको कारणले कानुन जान्दिनँ भन्न नपाइने। यद्यपि कुनै पनि नागरिकले कानुन बुझ्दिन जान्दिनँ भन्ने हक छैन होइन। त्यो भएको नाताले म के अन्दाज गर्छु भन्दाखेरि चाहिँ यो तरिकाले पक्षधरताबाट त न्यायालयमा बस्नेहरूलाई कसैलाई नै हक हुँदैन। अब यहाँ मलाई चाहिँ आशंका चाहिँ कहाँनिर छ भने 21वटा कतिवटा आरोप लगाएको छ गरे अहिलेको प्रधान न्यायाधीशलाई निलम्बन गर्दाखेरि होइन, महाअभियोग लगाउँदाखेरि। त्यो आरोप सही हो गलत हो ठाउँमा छलफल होला, सम्बन्धित व्यक्तिले के जवाफ दिनु होला त्यो पनि समयले बताउला, त्यो हामीले किन बोल्नु परेर अगाडि बोल्नु जरुरी पनि हुँदैन। तर त्योसँग जोडिएर केही रिटायर्ड भएका श्रीमानहरूले एमालेलाई लक्षित गरेर बोलेको कुरा, त्यसपछि गएपछि प्रमुख सत्ता गठबन्धनको मुख्य दल प्रधानमन्त्रीको दलको केही नेताहरूले बोल्नुभएको कुराले चाहिँ हामीलाई चाहिँ अलिकति सोच्न बाध्य बनाएको छ। उहाँहरूले के भन्नुभएको छ भने महाअभियोग यदि त्यो 21वटा कारणको कारण लगाएको भए
यो अरू कुनै फैसला तैसलासित जोड्नु परेन प्रधान न्यायाधीशको महाभियोग कुरो। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि केही रिटायर न्यायाधीशहरूले पनि भन्नुभएको छ, श्रीमानहरूले पनि भन्नुभएको छ, एमाले जस्तो पार्टीले फैसला गरेको आधारमा अरूहरूलाई महाअभियोग लगाउनु चाहिँ उचित हुँदैन उहाँहरूले दिनुभएको छ। उहाँलाई त्यो किन लाग्यो त एमाले चाहिँ फैसला गरेको आधारमा अरूहरूलाई महाअभियोग लगाउँछ भन्ने उहाँहरूको मनमा चिसो किन पस्यो त? एमाले पहिला कतै फैसला गरेका कारणले कसैले महाअभियोग लगाएको छ आजसम्म? छैन। उहाँहरूले महाअभियोगको श्रृङ्खला सुरु गर्नुभएको छ अनि उहाँहरूले के ग्राउन्डमा गर्नुभएको रहेछ त्यो त बुझिने भयो नि। कुनै फैसलाको कारणले गर्दाखेरि उहाँहरूले महाअभियोग लगाउनु भएको रहेछ भने पुष्टि हुँदैन र कानुनी तर्क गर्ने हो भने त्यस्तो हो भने त झन् सोध्नुपर्ने भयो उहाँहरूले कुन नियत अन्तर्गत चाहिँ महाअभियोग लगाएर अनि अदालतमाथि चाहिँ हात हाल्नु भएको रहेछ भने त बुझिन्छ, हात छोडिएको रहेछ भने त बुझिन्छ नि त्यसबाट। यदि त्यो कुरा उहाँहरूले उठाउनु भएको तर्क सही हो भने त एमाले त त्यही हिसाबले सोध्नुपर्ने होला। यद्यपि हामी केमा स्पष्ट छौँ भने न्यायालय जस्तो ठाउँलाई चाहिँ यो राजनीतिक खेल खेल्ने ठाउँ चाहिँ बनाउनु हुँदैन। न्यायाधीशहरूले पनि राजनीति खेल्न हुँदैन थियो, हाम्रो त हुँदैन थियो, हाम्रो त आरोपै छ। भयो विगतमा त भयो त नि। तपाईँले प्रतिनिधि सभा विघटनको कुरा भन्नुहोस्, अरू छोडिदिनुहोस् न। तपाईँले कुनै समयमा 4 जना मात्रै मन्त्री बाँकी राखेर सबै मन्त्रीलाई निकालिदिने आदेश दिए होइन र अदालतले त्यो गर्न मिल्छ र? कुन कानुनले गर्न मिल्छ? कुनै कानुनै छैन नि त। यस्ता त भएको छ नि त विगतमा। अर्थात् अब समग्रमा न्याय क्षेत्रमा एज अ होलमा सुधार जरुरी छ। यसरी अब चल्दैन न्यायालय। एक्ज्याक्टली त्यो सुधार जरुरी छ। सुधार जरुरी भनेको मलाई मन लागेकोलाई चाहिँ निकाल्छु, मलाई मन लागेको अथवा मेरो पक्षमा कसैले फैसला त गरिदिन्छ भने अपेक्षा भएकालाई राख्छु भन्ने हिसाबले त न्यायालयको सुधार त हुँदैन नि। त्यस कारणले गर्दा यो चाहिँ त सोध्नु पर्ने हो। त्यसो भएर हामीलाई के लाग्छ भने यो न्यायालय सुधारको उद्देश्यबाट महाअभियोग सुरु गरिएको हो त भन्ने सन्दर्भमा एमालेलाई चाहिँ शङ्का छ। शङ्का गर्ने हक त भयो नि हामीलाई एकदम शङ्का छ। यो उद्देश्यबाट आयो हो भन्ने हामीलाई लागिरहेको छैन। त्यस कारणले गर्दा हामी पर्खेर हेरिरहेछौँ। कुनै हामीले चाहिँ हतारो गरिरहेका छैनौँ। हात त छोडिसकेका छ नि, ढुङ्गा त हानिसकेका छ नि। एमाले लक्षित गरेर हानिएको भन्नेमा भ्रम छ जस्तो मलाई लाग्दैन है। उहाँहरू अहिले फकाउने विधिमा अन्तर्गत बोलिरहनु भएको छ। मैले अहिले भने नि, नाम नलिकन भने नि, नेपाली कङ्ग्रेस केही जिम्मेवार नेताहरूले भन्नुभएको छ एमाले जस्तै जिम्मेवार पार्टीले अरू ककसलाई चाहिँ महाअभियोग लगाउँदैन होला। उहाँहरूले किन लाग्यो हामीले चाहिँ उनीहरूलाई चाहिँ उहाँहरूले अपेक्षा गरे मान्छेलाई चाहिँ महाअभियोग लगाउँछ भन्ने कुरो उहाँहरूको मनमा किन आयो? हामीले त कहीँ त्यस्तो भनेको छैनौँ। त तपाईँहरूमाथि अस्त्र प्रहार भयो, अब त्यो अस्त्र शस्त्र तपाईँहरू पनि फर्काउनुहुन्छ, पुनः प्रहार गर्नुहुन्छ? अवश्य हामी फर्काउँछौँ, तर कुन उद्देश्यले अस्त्र हानिएको भने हामी अध्ययन गर्दैछौँ र एउटा निष्कर्षमा पुगेपछि हामी आफ्नो चाहिँ काम गर्छौँ कि सुध्रिनुपर्छ। सुध्रेन भने त हामीले त गर्छौँ त। लोकतन्त्र जोगाउने जिम्मा त एमालेको हो। एमाले भन्दा जिम्मेवार पार्टी नेपालमा बाँकी रहेनन्। अब हाम्रो दाबी यो हो। सुध्रिनुपर्छ भने के? सुध्रिनुपर्छ भने के हो भन्दाखेरि अब यो अर्को पनि दिउँ न। महाअभियोग लगाउनेहरूले अहिलेको प्रधान न्यायाधीशको महाअभियोग पास गर्न ल्याएको होइन, लगाउन लगाएको हो भन्ने पनि सुनिन्छ। होइन, पास गर्न त 2/3 बहुमत चाहिन्छ। तपाईँहरूको सहयोग बिना त्यो पास हुन सक्दैन। उहाँहरूले हामीलाई सल्लाह गरेर त ल्याउनु भएको होइन। भनेपछि तपाईँहरू होइन, हामीसित सरोकारै गर्नु भएको छैन। प्रतिनिधि सभाबाट महाअभियोग पास गर्न 2/3 चाहिन्छ। 2/3 मध्ये महत्त्वपूर्ण सङ्ख्या एमालेसित छ। उदाहरण दिउँ न, 98 जना उहाँहरूले सहयोग गर्नुभएको छ, 97 जना त हामीसितै छन्। उहाँहरू जम्मै मिलेर बराबर त हामी नै छौँ नि अहिले। केही चाहिँ दलका मान्यजीहरूले सहयोग गर्नुभएको छैन। यदि उहाँहरूले अहिलेको प्रधान न्यायाधीश खराब भएकोले महाअभियोग नहुने हो भन्ने निष्कर्ष पुग्नु भने हामीसित कन्सल्ट गर्नुहुन्थ्यो होला नि त। हेर्नुहोस् है, यो लगाउनका लागि मात्रै महाअभियोग लगाइयो होला भन्ने अन्दाज हो। किनभने हामी एमाले भएर हेर्दा है, हामी एमालेहरूलाई जानकारी नदिकन ल्याउनुको अर्थ भनेको उहाँहरूको चाहिँ हामी उहाँहरूले भनेको कुरामा सहमत हुँदैनौँ भन्ने एउटा चाहिँ आशंका होला भन्ने बुझ्नु पऱ्यो। त्यो आशंका थियो भने ल्याउनु भयो। किन आशंका हुँदा त हामी हाल्दैनौँ नै होला भोट भन्ने बुझ्नु पऱ्यो उहाँहरूले। हामी के गर्छौँ त हामीले भनेका छैनौँ नि। हामी व्यक्तिको पछि लागेको पनि छैनौँ। हाम्रो कोही राणा अथवा कोही कार्की अथवा चाहिँ कोही के थरीको जातिको मान्छे प्रधान न्यायाधीश बन्नुहोस् नबन्नुहोस् सरोकारै छैन। एउटा विधि अन्तर्गत बन्न पऱ्यो। हामीलाई मनपर्ने हामीलाई मन नपर्ने जोसुकै प्रधान न्यायाधीश बन्न सक्नुहुन्छ। उहाँहरूले गर्नुहोस् के भन्दाखेरि स्वच्छ न्याय दिनुहोस् भन्ने मात्रै हो हाम्रो त। त्यहाँभन्दा बढी केही पनि छँदै छैन। न्यायालय स्वच्छ हुनुपर्छ भन्ने मात्रै हो। व्यक्तिको पछि त हाम्रो कुनै चासो नै छैन। हाम्रो चासो यो महाअभियोगमा चाहिँ महाअभियोग आयो किन त? उहाँहरूलाई थाहा छ 2/3 नभइकन महाअभियोग पास हुँदैन, 2/3 एमाले बिना हुँदैन। अनि एमालेलाई नसोधिकन ल्याउनुको अर्थ भनेको त दालमै कुछ काला है, हिन्दी शब्द प्रयोग गर्ने हो भने त्यो त हामी स्पष्ट हुनु परेन र त्यसो जाँच पडताल गर्नु परेन र जिम्मेवार पार्टी एमाले। हामी त्यही अध्ययन गर्दै के लिएछ यो? म यहाँसँग सर्वसाधारणले बुझ्ने गरेर ब्लन्ट क्वेसन गर्न चाहेँ है। प्रधान न्यायाधीश महाभियोगसँगै जो स्वतः निलम्बनमा परेर बस्नु भएको छ, महाभियोग पुष्टि हुनका लागि त 2/3 बहुमत चाहिन्छ, जसमा तपाईँहरूको सहयोग बिना सम्भव छैन।
उहाँ निलम्बित भएसँगै कायम मुकायम भएका र अरू पनि केही न्यायाधीशहरू छन्, त्यसका बारेमा नेकपा एमाले पनि थप महाभियोग लगाउँदैछ भन्ने आम सञ्चार माध्यममै पनि आएको छ, आम मानिस पनि भन्दै बोल्दै हिँडेको सुनिन्छ। यो के हो बताइदिनुहोस् त। यसमा कसरी बुझौँ भन्दाखेरि मैले अघि नै महाभियोगको बारेमा त बताइहालेँ हाम्रो दृष्टिकोण के हो भनेर। हाम्रो जिज्ञासा छ, चासो छ, हामी सशङ्कित छौँ र यसबाट अर्को एउटा शब्द पनि प्रयोग गर्न चाहन्छु म कि विगत केही समयदेखि यता प्रतिपक्ष र सत्तापक्ष बिचमा नर्मलाइज हुँदै सामान्यकृत हुँदै गएको सम्बन्धलाई खलल पार्ने र चाहिँ भिडन्ततिर लैजाने योजना अन्तर्गत आयो भन्ने हाम्रो भनाइ छ होइन। त्यतिमै सीमित भयो त भिडन्तै गरौँला के हो, सत्तापक्ष र प्रतिपक्ष भिडन्त गर्छन्, राजनीतिक कुरा हो त्यो। तर कानुनी र संवैधानिक रूपबाट अरू कुनै नियत अन्तर्गत कोही व्यक्तिलाई हटाएर कोही व्यक्तिलाई राखेर नियत अन्तर्गत चाहिँ संवैधानिक कानुनी जटिलता पैदा गर्न खोजिएको हो भने त्यसलाई चाहिँ रोक्ने काम एमाले गर्छ। तर म के चाहिँ स्पष्ट पार्न चाहन्छु भने होइन, अहिले मैले अलिकति प्रसङ्गवश पनि बताएँ, रिटायर भएका न्यायाधीशहरू र चाहिँ सत्ता गठबन्धनका नेताहरूले एमाले न्यायाधीशहरू, खास गरी न्यायाधीशहरू मुद्दा फैसला गरेको आधारमा एकदमै चाहिँ महाभियोग लगाउनु हुँदैन, लगाउला यहाँ त्यहाँ भनेको सुनिन्छ। जो परमादेशमा सहभागी भए या अरू कुनै न कुनै ढङ्गले तपाईहरु उपर धारणा बनाएर बसेका व्यक्ति छ, त्यसमा चाहिँ एमाले जस्तो जिम्मेवार पार्टीले कुनै पनि न्यायाधीशले कुनै पनि मुद्दामा गरेको फैसलाको आधारमा यो बात त्यो गर्ने भनेर चाहिँ एमाले जाँदैन। फैसला हाम्रो लागि आधार होइन। हामीले त कसैले महाअभियोग लगाउनु पर्यो भने महाअभियोग लगाउनु पर्ने तथ्य र तर्क छन् कि छैन हेरेर मात्रै गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि कसैले मुलुक हात हुने काम गर्यो भने र त्यो संवैधानिक पदमा बस्न त्यो मान्छे योग्य भएन भने हामीलाई लाग्यो, एमालेलाई लाग्यो भने एमाले अरू दलहरूसँग कन्सल्ट गर्छ, किनभने एमाले आफैसित पनि त 2/3 छैन। एमाले कसैले महाअभियोगको चाहिँ यो चाहिँ अभियोग लगाउन चाह्यो भने, दर्ता गर्यो भने त्यो पुरा गर्न त उसले अरू दललाई पनि सोध्नुपर्ने हुन्छ, अरू दलको पनि साथ लिनुपर्ने हुन्छ। अरू दललाई पनि चित्त बुझ्ने नै तर्कको आधारमा हामी महाअभियोग लगाउँछौँ यदि लगाउन आवश्यक ठान्यौँ भने। अहिले यतिखेर चाहिँ हामी अध्ययन गरिरहेका छौँ। हाम्रो अध्यक्षले भन्नुभएको छ हामी आवेगमा आउँदैनौँ, हतारो गर्दैनौँ र चाहिँ बेठी हुन आँट्यो भने फेरि हतारो छैन चुप लाएर नै बस्दैनौँ, यो शब्द उहाँले प्रयोग गर्नुभएको छ। अनि कन्फ्युजिङ मानेका छन् कतिपय मान्छेले, किन मान्छेले सरल रेखामा बुझ्न खोज्छन् नि, फलानाले फलानालाई ढिसानाले ढिसानालाई हान्छ, हाम्रा साखको कुसाख भन्ने होइन नि, लाइकिङ अनलाइकिङ छैन। हाम्रो लागि कोही पनि यो चाहिँ नजिकका र टाढाका भन्ने होइन। न्यायालयमा रहने न्यायाधीशहरू उहाँहरूले न्याय दिनुपर्छ भने ठान्छौँ, संवैधानिक अङ्गमा रहेकाहरू संवैधानिक दायित्व पुरा गर्नुपर्छ भने ठान्छौँ। दायित्व पुरा नगरेको कसैले ठान्यौँ भने त्यतिखेर चाहिँ हामीले प्रश्न उठाउँछौँ। हाम्रा हस्ताक्षरको अर्थ त्यहीँनिर आउँछ, त्यहीँनिर नै हामी प्रयोग गर्छौँ। कोही पनि व्यक्ति उप जसले संवैधानिक प्रक्रियालाई तलमाथि पार्न खोज्छ त्यसलाई चाहिँ हामी सोध्छौँ, त्यतिखेर हामी अरू दलहरूसँग सल्लाह गर्छौँ। महाभियोग जस्तो गम्भीर विषयलाई यति सस्तो सहज ढङ्गले जुन रूपमा प्रयोग गर्न थालियो नि, त आगामी दिनमा त यो श्रृङ्खला कसले कसलाई कुन पार्टीले कसका विरुद्धमा यति प्रयोजन यति पुग्ने भयो भनेपछि त्यो सिधै कट्टी अर्थात् खुकुरी प्रहार गरे जस्तो यो त सिध्याउने खेल हुने भएन। यो गलत, त्यही त भन्दैछौँ त हामी, यस्तो गलत काम गर्नु हुँदैन। यदि एक ठाउँबाट पहिरो गयो भने मौसम परिवर्तन नभएसम्म पहिरो रोकिँदैन होइन। पहिरोको नियम त्यही हो नि, ढुङ्गा लडाउन थालिएको छ, जबरजस्ती पहिरो सिर्जना गरिएको छ, पानी लगाएर होस् अथवा धुले पहिरो लगाएर होस्। एमाले त्यही हेरिरहेको छ पहिरो कसरी रोक्ने। पहिरो रोकेन भने त एकछिन अलि समय त पहिरो जान्छ नि त, पहिरो जाँदाखेरि निर्दोष मान्छेको घरखेत पनि बग्छ। कुरा त्यही हो। त्यस कारणले गर्दा यस्तो ख्यालठट्टा गर्न हुँदैन थियो। परमादेशबाट सरकार बनाउने, सेटिङबाट मनलाग्दी गर्ने, अर्थतन्त्र र लोकतन्त्रलाई अप्ठ्यारोमा पार्ने, प्रणालीलाई बदनाम गर्ने, अनि त्यसमा चाहिँ अझ पानीमाथि उभार्नु बनेर जाने जुन काम अहिले गठबन्धनबाट भइरहेछ त्यसलाई त नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्नलाई हामीले हाम्रो सामर्थ्य सबै प्रयोग गर्छौँ, त्यति मात्रै भनेको। अहिले यहाँले भन्नुभएको कुरा मेरो एकदम सही समर्थन के हो भने पहिरो सुरु भएपछि पहिरो रोक्नको लागि मौसम परिवर्तन हुनु जरुरी छ, होइन भने पहिरो रोकिँदैन। पहिरो रोकेन भने अझ घरखेत चाहिँ बग्ने खतरा बढ्छ, त्यो चाहिँ जोगाउने काम हाम्रो हो। हामी यसलाई सोध्दैछौँ। अहिले यो जुन परिस्थिति अहिले एकपछि अर्को घटनाक्रम अघि बढ्दैछ नि, देखा परेको छ, बढ्दैछ भन्दा पनि के देखिन्छ भने सरकार जनताको कतिपय विषय, गम्भीर विषय उपर ख्यालठट्टा गरिरहेको छ। राजपाटको सवालमा ख्यालठट्टा जस्तो देखिन्छ। कार्यपालिका त्यो आफ्नो दायित्वबाट
च्युत भएको जस्तो अर्थ लाग्छ। अनेकौँ घटनाक्रमहरूले संसद चल्न सकिरहेको छैन, अर्थात् जनताको प्रतिनिधि स्थल त्यो जनताप्रति उत्तरदायी भएर जिम्मेवारीपूर्वक आफ्नो भूमिका निभाइरहेको छैन। न्यायालयको यो लथालिङ्ग भत्ताभुङ्गोको अवस्था छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका प्रमुख 3 अङ्ग उप उठेको यो प्रश्न जो छ, यो त यो सिस्टममाथि खतरा, अर्थात् यो सिस्टम असफल भएको सङ्केतको रूपमा बुझ्ने स्थिति भएन। यो होइन, तपाईँको कुरा एकदम जायज हो। तपाईँले उठाउनु भएको कुराको आशय र निष्कर्ष त्यही नै हो होइन। यो सिस्टम, यो प्रणालीलाई ध्वस्त पार्नको लागि कोही गृह कार्य गर्दैछ र त्यो गृह कार्यमा अहिले सत्ता गठबन्धन सामेल भइरहेको छ भन्ने हाम्रो आशंका छ। अहिले त आशंकै गर्ने कुरा रह्यो, प्रमाण पुष्टि नभएसम्म। मैले अहिलेदेखि अध्ययन भनेको कुरा त्यही नै हो। यसरी श्रृङ्खलाबद्ध रूपबाट होइन, अहिले फेरि परमादेश भन्ने शब्द कसैलाई अप्रिय लाग्ला, कति दोहोऱ्याउने त्यसलाई होइन, त्योदेखि सुरु भएको यो यात्रा छ नि, अस्थिरताको राजनीतिक यात्रा। त्यसमा भलै पुरानो समयमा हाम्रै पार्टीमा रहेका नेताहरू सामेल भए हुन् अथवा प्रतिपक्षी दलका, त्यो बेलाको प्रतिपक्षी दलका साथीहरू सामेल भएर सत्तापक्ष भएका हुन्, यो बात थियो। जननिर्वाचित निकायदेखि लिएर राज्यका विभिन्न अङ्गमाथि श्रृङ्खलाबद्ध ढङ्गले धावा बोल्ने, जोसुकैले बोले पनि है, धावा बोल्ने स्थिति भनेको त प्रणालीमाथिकै आक्रमण हो नि त। हाम्रो चिन्ता भनेको प्रणाली जोगाउने कसरी भन्ने नै हो। बल्ल बल्ल संविधान बनेको छ। हाम्रो संविधान हाम्रा जनप्रतिनिधिले बनाए मख परिरहेको बेलामा हाम्रो संविधानमाथि तत्काल घोषणा हुनासाथ पनि आक्रमण भएको थियो। त्यसको हामीले सशक्त प्रतिवाद गरेर नेपाल एक ठाउँमा उभिएको थियो। संविधानका कतिपय धारा मनपर्ने वा नपर्ने सबै एक ठाउँमा उभिएर हामीले चाहिँ संविधान जोगाउने प्रयत्न गरेका थियौँ। अहिले यतिखेर हामी सरकारमा गएपछिको 40 महिनाको बिचमा संविधान मान्दिनँ भन्ने लगभग सबै शक्तिहरू संविधान अन्तर्गत क्रियाशील हुन्छ भने तब हामीले पुर्याएका थियौँ। एउटा यो माहौल सिर्जना भएको र राजनीतिक गफ गरेर बस्ने मात्रै ठाउँमा चाहिँ विकासको एजेन्डामा बहस गर्ने, यो बात त्यो ढङ्गले चर्चा परिचर्चा चल्ने स्थितिमा एकाएक यो जुन अस्थिरताको र चाहिँ गलत ढङ्गको चाहिँ विषय चाहिँ अहिले सुरु भएको छ, सिर्जना गरिएको छ, यसले त हाम्रो साँच्चीकै चिन्तित बनाएको छ। प्रणाली ध्वस्त हुन खोज्दैछ, प्रणाली बिगार्न खोजिँदैछ। म अहिले तत्कालको लागि मूल्य कति बढ्यो कति बढेन, विदेशी मुद्राको सञ्चित कति घट्यो कति बढेन मात्रै भनिरहेको छैन। अर्थतन्त्रका धेरै कुराहरू ओह्रालो लाग्यो, उल्टो बाटोतिर अहिलेको चाहिँ अर्थात् ठेगिँदैन, यस रूपमा अब चल्न सक्छ। यसरी जाने हो भने त ठेगिँदैन भन्दा नि म के भन्छु भने, मानिलिनुहोस् 6 महिनाभित्र सरकार परिवर्तन, म भोलि नै भनिरहेको छैन, 6 महिनाभित्र सरकार परिवर्तन भयो अथवा 1 वर्षभित्र सरकार परिवर्तन भयो, त्यसको नेतृत्व गर्ने जिम्मा हामीले नै पायौँ भने पनि अहिले जे बिगारिया छ नि संरचनाहरू, यो बिगारिएको बनाउन अर्को 2 वर्ष लाग्छ। पहिलेको भत्केको बनाउन हाम्रो झन् 41 महिना लागेको थियो। यो 6 महिनामा यति धेरै बर्बाद गरिसकिएको छ। के ब्रह्मलुट भयो? ब्रह्मलुट त आर्थिक रूपमा त भएकै छ। म 2-3 उदाहरण दिन्छु। जस्तो पहिलो कुरा, पहिलो विषय हाम्रो प्रतिस्थापन विधेयक मार्फत हाम्रो अर्थमन्त्रीजीले ल्याउनु भएको अहिलेको बजेट, त्यसले एउटा के पास गर्यो भन्दाखेरि 5 तारे होटलहरूले महँगा गाडी खरिद गर्न चाहेमा त्यसमा भन्सार लाग्दैन। गाडीको नम्बर कति छैन, जति गाडी ल्याए पनि पाइन्छ। भन्सार किन लगाइन्छ? 250-300% भन्सार किन लगाइन्छ? 2टा उद्देश्यले लगाइन्छ। एउटा राजस्व वृद्धि गर्नको लागि, अर्को अनावश्यक खालका चाहिँ सवारी साधनहरू नेपालमा नभित्रिउन्, जसले गर्दा साङ्ग्रा बाटाहरू चाहिँ अरू चाहिँ डिस्टर्ब नहुन् होइन भन्ने हिसाबले चाहिँ मुलुकले निर्यातमा चाहिँ आयातमा चाहिँ एउटा सीमा लगाउनको लागि पनि भन्साका दर तलमाथि गरिन्छ। हाम्रो अर्थमन्त्रीजीले कुन उद्देश्यले चाहिँ 5 तारे होटलहरू, यो पनि कोरोना लगाएर नचलिरहेको बेला 5 तारे होटलहरूले महँगा गाडी जति ल्याए पनि पाइने, त्यसमा भन्सार नलाग्ने निर्णय गर्नुभयो। एउटा प्रश्न, एकदम दह्रो प्रश्न हो हाम्रो तर्फबाट, जवाब कसैले पनि दिएको छैन। अर्को चर्चामा धेरै नै आएको विषय भनेको नचिनिएको, स्रोत नखोलिएको पुँजी तोकिएको ठाउँमा लगानी गरेमा स्रोत खोजिने छैन। हामी कालो धन इत्यादि भन्छौँ नि, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयमा अन्तर्राष्ट्रिय जगतलाई हामीले पटक जवाफ दिनुपर्छ। प्रत्येक वर्ष रिपोर्ट बुझाउनुपर्छ। हामीले गरेका रिपोर्टहरूमा विभिन्न समय प्रश्न उठाइएको छ, यो पुगेन त्यो पुगेन भनिएको छ। हामीले ठिक काम गऱ्यौँ भन्दा भन्दै प्रश्नको घेराभित्र हामी थियौँ। अहिले त के गरियो भने स्रोत नखोलिएको पुँजी आउनु पाउने, त्यसले चाहिँ निश्चित व्यवसायमा चाहिँ लगानी गर्न पाइने, त्यतिसम्म छोडिदिनुहोस् तपाईँ। मानिने उदाहरणको लागि कुनै यस्तो स्रोत नखुलेको पुँजी चाहिँ जलस्रोतमा जलविद्युतमा लगानी गरिएको रहेछ भने 21 वर्षसम्म त्यसमा कर नलिने भनेर निर्णय गर्नुभयो। अर्थात् कालो बजारीहरूलाई प्रोत्साहित भइरहेको छ अहिलेको घटना। प्रोत्साहित मात्रै भएन, यो त यसबाट मुलुकलाई के फाइदा भयो त? तपाईँ बुट भन्छौँ नि हामी होइन,
बनाएर पछि चाहिँ राज्यले फिर्ता गर्ने खिम्ती जलविद्युत परियोजना छ नर्वेजियनले बनाएको हरेक बुट प्रणाली अन्तर्गत बनाइएको परियोजनाहरू 25 वर्षपछि त्यो चाहिँ राज्यको स्वामित्वमा फर्किन्छ। उहाँहरूले के गर्नु भने यस्तो कम्पनी बनिसकेपछि 21 वर्षमा ट्याक्स नै नलाउने भन्नुभयो। त्यो उद्योग त्यो परियोजना खुलेर मुलुकलाई फाइदा के भयो त? कर मुलुकले पाउँदैन, शुद्ध हो कि अशुद्ध पैसा के हो हामीले थाहा पाउँदैनौँ। अनि त्यो चाहिँ अमुक व्यक्तिले मात्र नाफा लिन्छ भन्नुको अर्थ के हो त? को जोडिनु भएको छ त यसमा? सत्ता गठबन्धनमा को मिलोमतोमा यस्तो काम गर्न खोजिँदैछ? कतिवटा परियोजनाबाट मुलुकलाई चाहिँ लुट्न खोजिएको छ त? त्यसको जवाफ माग्नु परेन हामीले? त्यो भएपछि अब तपाईँ आजको मात्र कुरा हुँदैन, हामी चेन्ज गर्न त सक्दैनौँ होला नि त। एउटाले कानुनले एउटा मुलुकले कानुन बनाएर लागू गरेका चाहिँ लगानीहरूलाई त्यतिखेर ती अब मानिनु 100वटा प्रोजेक्टहरू त्यसरी लागू भएर छन् र 100वटा प्रोजेक्टहरूले चाहिँ हाम्रो लगभग जलविद्युत परियोजना अथवा अरू ठुला इन्भेस्टमेन्टहरू चाहिँ एक्जस्टेड भइसकेका रहेछन् होइन, त्यसमा चाहिँ पुरा भइसकेका रहेछन् भने त्योबाट मुलुकले त केही पनि लाभ पाउने भयो। अर्थात् कालो धनको प्रयोग हुन थाल्यो। कालो धनको प्रयोग र कालो धनमाथि ब्रह्मलुट गरेर राज्यलाई दौन गर्ने काम हुन गइरहेको छ। यस्ता खालका थुप्रै चिज छन्। जस्तो अब तपाईँले निर्यात चाहिँ अब अहिले चाहिँ एकदम चाहिँ कम भएको, यसै पनि हाम्रो निर्यात कम थियो होइन, व्यापार घाटा यसै पनि कम बढी नै थियो। अहिले चाहिँ आयात एकदम बढ्दै गयो भन्ने प्रसङ्गको सन्दर्भमा दुईवटा कुरा त व्यापक चर्चामा छ। एउटा चाहिँ हामी स्पन्ज आइरन भन्छौँ होइन, स्पन्ज आइरनको चाहिँ आयात गर्दाखेरि भन्सारमा असुलमा चाहिँ एकदम चाहिँ छुट दिइयो, जसले गर्दाखेरि त्यो चाहिँ अनियन्त्रित ढङ्गले आयो। त्यसपछि हामीले रड बनाउने बिलेट भन्ने ल्याउँछौँ, त्यसलाई यहाँ पेलेर रड बनाउँछ, त्यसमा अन्तःशुल्क बढी लाग्ने चाहिँ विधि बनायो। भन्सार र अन्तःशुल्कको दर रेट यताउति गरेर चाहिँ फेरि त्यसबाट नै ठुलो मात्रामा चाहिँ जुन ग्याप रहन्छ नि पैसाको ग्याप, त्यसलाई चाहिँ दुरुपयोग गर्ने प्रयत्न गरियो भने त आछ। यो चाहिँ त नीतिगत रूपबाट भ्रष्टाचार गरिएको अर्थ मन्त्रालयको नेतृत्वमा भन्ने नै छ। त्यसपछि तपाईँ हेर्नु दिनदिनैको चाहिँ तमासा, हिजो अस्तिसम्म पैसा थिएन। मान्छेले अब एउटा सानो उदाहरण दिन्छु म, 1 हप्ता अगाडिसम्ममा चाहिँ मुद्दती खातामा चाहिँ व्यक्तिले पैसा चाहिँ दर्ता गर्न चाहेमा, जम्मा गर्न चाहेमा 9.05% जति ब्याज दिइन्थ्यो। त्यति गर्दा नि पैसा नआएछ। अहिले त्यो व्यक्तिकै नाममा 1% बढाएर ब्याज दिने निर्णय भएको छ। अब यो चाहिँ विप्रेसनसँग जोडिएको पैसा त 12% पुर्याएको छ। पैसा छैन। हाम्रो नेसनल ट्रेजरीमा चलाउन मिल्ने धनको चाहिँ सानो सङ्ख्या छ। मैले अङ्क भन्न चाहन्न, आफ्नै मुलुकको चाहिँ बदनाम हुन्छ, सम्बन्धित निकायको मान्छेलाई त भनिएकै छ। अर्थात् देश टाट पल्टिँदैछ, अप्ठ्यारो छ। यो स्थिति छ। त्यस कारणले यो जम्मैको यो एकातिर विधिहरू ध्वस्त हुँदै जाने अनि संवैधानिक निकायका मानिसहरूमाथि अन्धाधुन्दा आक्रमण सुरु हुने, चाहिँदो नचाहिँदो राजनीतिक अराजनीतिक फौजदारी सबै आरोप एकले अर्कालाई लगाउँदै जाने, त्यसपछि गएपछि अर्थतन्त्र ट्रेजरीहरू टाट पल्टिँदै जाने भनेर के त यो कुन प्रणाली टिक्छ त्यसपछि मुलुकमा? ल छोड्नुहोस्, तपाईँ हामीलाई चाहिँ यो प्रणाली मन परेर रहन्छ, अरू कसैलाई यो प्रणाली बाहेक अरू प्रणाली राम्रो लागेछ भने पनि त्यो प्रणाली पनि त टिक्ने ठाउँ त चाहिने होला नि त, टेक्ने ठाउँ चाहिने होला नि त। दायाँतिर दक्षिणतिर एउटा चाहिँ विकास भइरहेको मुलुक, ठुलो मुलुक छ, उत्तरतिर एकदम चाहिँ नम्बर 1 इकोनोमी हुन दौडिरहेको मुलुक छ। ती मुलुकहरूको आफ्नै हिसाब किताबहरू छन्। यस्तो स्थितिमा मुलुक जोगाउने तरिका यसरी जोगेला र हाम्रो चिन्ता यहाँनिर हो। सरकार गैर जिम्मेवार भयो, ठिक छ, तर सरकार यदि अपराधजन्य कृत्य गरिरहेको छ, राष्ट्रमाथि गद्दारी बेइमानी गरिरहेको छ, एकपछि अर्को बदमासी भइरहेको छ भने सशक्त प्रमुख प्रतिपक्ष नेकपा एमाले भनेको देशको अहिलेको सबभन्दा ठुलो पार्टी, त नेकपा एमाले त्यसलाई ठिक ठाउँमा ल्याउनलाई के गरिरहेछ? हो, यसलाई ठिक ठाउँमा ल्याउनलाई एमाले पहिलो कुरा चुनाव माग गरिरहेछ। चुनाव कानुन अर्थात् अब समय कुन चुनाव? स्थानीय तहको चुनाव त वैशाख 30 को घोषणा यसमै शङ्का छ। वैशाख 30 मा घोषणा गरिएको छ, नहोला भन्ने डर छ। यो पनि होइन, यसलाई नै मान्न खोजिरहेका छन्। यो चुनाव हुनु पर्यो, स्थानीय तह दुरुस्त हुन्छ, त्यसले दर रेट आफ्नो ठाउँमा फिक्स गर्ला। त्यसपछि हामी ड्यू प्रोसेस ड्यू टाइममा चाहिँ केन्द्रीय चुनावको माग गरिरहेको छौँ। म अब आज नै अर्थात् संसदीय चुनाव आज नै गर भनेर किन भनिरहेको छैन भने हामीलाई परमादेशबाट लखेड्दा त उहाँले त्यही पास गर्नुभएको छ त। एक दिन बाँकी रहे पनि सरकारै चलाइरहनु पर्छ भन्नुभएको छ नि। दुनियाँमा कहीँ हुने कुरा हो यो। जनमतले काम गरेन भने त्यसलाई चाहिँ फेर्ने त डेमोक्रेसीमा जहाँ पनि हुन्छ। हामी कहाँ त तमासा के गर्दैछौँ भने हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष मन नपरेका कारणले गर्दा उहाँहरूले के निर्णय गरिदिनु भयो भने विकल्प केही पनि थिएन। जताबाट केपी ओली नै प्रधानमन्त्री रहने स्थिति थियो, किन दल एमाले ठुलो थियो। त्यो भएकोले जालजेल केपी ओली चाहिँ बन्न नपाउने गरी, त्यो पनि आएन परमादेशमा होइन, केपी ओली चाहिँ प्रधानमन्त्री बन्न नपाउने गरी भन्ने आशय गरी उहाँहरूले चाहिँ आदेश जारी गर्नुभयो श्रीमानहरूले। त्यसमा त एक दिन बाँकी रहे पनि प्रतिनिधि सभाले काम गर्न पाउनुपर्छ भनेर जति भद्रगोल भए पनि अर्को मङ्सिर कटाउनुपर्छ भन्नुभएको छ। त्यो आदेशलाई हामीले मान्नु पर्यो। नमान्ने भने त हामी त हक त राख्दैनौँ नि अदालतको निर्णयलाई। त्यो आदेश हामीले मान्नु पर्ने हो भने हामीले मङ्सिर यता त चुनावको परिकल्पनै गर्न मिलेन।
चुनाव बाहेक अरू बाटोबाट सुध्रिने छाँटै छैन। किन गठबन्धनमा रहेको कोही पनि जिम्मेवार छैन। मन्त्रीहरूको तमासा देख्नु भएको छैन र तपाईँले? म नाम किन लिउँ मन्त्रीजीहरूको? कस्तो भाषा बोल्नु भएको छ, कस्तो सभ्यता देखाइरहनु भएको छ, कस्तो संस्कार प्रतिबिम्बित गरिरहनु भएको छ। हाम्रो माधव नेपालजीले एउटा यस्तै मन्त्रीको चाहिँ बारेमा प्रश्न सघाएर म पढ्दै थिएँ। मन्त्री भने त उहाँ जस्तो हुनुपर्छ भनेर बोलेर देख्दै थिएँ। तमासा रोल मोडेल भनेको अशिष्ट मान्छेहरू हुने व्यवस्था भइसकेपछि विधि भइसके हुन्छ कि? म कार्यक्रमको ठिक अन्त्यमा एक जवाफ, कतिपय मानिस के भनिरहेका छन् भने यो समीकरणमा परिवर्तन आउन सक्छ। तपाईको पार्टी अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति देशको प्रधानमन्त्री शेरबहादुर बीच अलि प्रगाढ सम्बन्ध हुन थालेको छ। त्यसकारण समीकरणमा परिवर्तन आउन सक्छ, अर्को अवस्था बन्न सक्छ। यदि मुलुकले त्यो सायद आवश्यकता ठान्यो भने त्यो ठाउँमा प्रवेश गर्न सक्ने सम्भावना तपाईँ कतै देख्नुहुन्छ? काङ्ग्रेस र एमाले बीच अलि अनुकूल स्थिति भएर अर्को राजनीतिले अर्को कोर्स लिने सम्भावना पनि छ? यो त परिकल्पना नै भयो होइन। अब यो परिकल्पनालाई दुईवटा कुरा चाहिँ भन्न आवश्यक ठान्छु म। पहिलो कुरा त यो सम्भावना छैन भन्ने कुरो त गठबन्धनको अहिले गतिविधिले देखाएन र मैले अघि नै एउटा शब्द प्रयोग गरिरहेको छु। विगत केही समयदेखि, महिनौदेखि हाम्रो प्रयत्नले सत्ता गठबन्धन र प्रतिपक्ष बीचको तनावपूर्ण सम्बन्धलाई सामान्यकृत गर्न हामीले मेहनत गऱ्यौँ। सामान्यकृत गर्न हाम्रो भरपुर योगदान रह्यो। अब सामान्यकृत हुन आँटिसक्यो अरे भन्ने भइसकेपछि यसलाई फेरि तनावपूर्ण बनाउने किसिमको अस्तिको घटनाबाट सुरु भयो। एउटा दृश्यले यहाँले सोध्नुभएको प्रश्नले जवाफ पाउला भन्ने ठान्छु म। दोस्रो कुरो, हामी त के भनिरहेछौँ भने यो गठबन्धन होममेड हो अथवा चाहिँ होइन भन्नेमा चाहिँ हामी जिज्ञासा राख्छौँ। सरसर्ती अन्तर्राष्ट्रिय ताकतको खेल छ यसमा। सरसर्ती हेर्दा हामी परमादेशबाट बनेको गठबन्धन भन्नु पर्यो हामीले। किन गठबन्धनले मुद्दा हाल्यो, सर्वोच्च अदालतले परमादेश मार्फत तपाईँहरूको गठबन्धन ठिक छ भनेर चाहिँ प्रधानमन्त्री बनाइदियो सरकार। यो सबै पराजित बनाओ बाह्य। हामीलाई त के लागेको छ भने यो होममेड थियो भने यस्तो भद्रगोल भएर बस्थ्यो जस्तो लाग्दैन थियो। घरकै मान्छे भए ठुल्ठुलो हेरेर बस्छन् त। तपाईँ र म यहाँ अहिले संवाद गर्दा मुलुक बिग्रेकोमा अलि चिन्ता गर्न मिल्ने, यताबाट तपाईँ एउटा पार्टीभित्र जानुभयो अर्को पार्टी जानुहोस् हामी चाहिँ गैर जिम्मेवार बन्न मिल्छ होला र मिल्दैन नि। घरकै भए त तपाईँलाई नि दुख्ला मलाई पनि दुख्नु पर्यो नि। किन प्रधानमन्त्री शेरबहादुर देउवालाई दुखिरहेको छ नि यो भद्रगोल? यदि नेपालको माया गर्ने भने प्रचण्डजीले किन दुखिरहेको छ नि यो भद्रगोल? उहाँका मन्त्रीहरू भद्रगोलमा किन नायक भइरहेछन्? माधव नेपालजीको पार्टीलाई हामीले पार्टी मानिरहेको छैनौँ, उहाँहरू त्यहाँ सामेल हुनुहुन्छ, उहाँहरूलाई किन दुखिरहेको छैन? उहाँहरू किन प्रशंसा गरेर बसिरहनु भएको छ यो भद्रगोल? प्रश्न यहाँनिर हो। त्यस कारणले गर्दा कि उहाँहरू नेपाललाई माया नगर्ने मान्छे भनेर भन्नु पर्यो। मैले त्यस्तो आरोप किन लगाऊँ? त्यो आरोप लगाउने मान्छे हक कहाँबाट हुने र होइन? हुने नै भएन। अर्को पार्टीको नेतालाई यो खालको जघन्य आरोप मैले किन लगाऊँ? तर कुरो चाहिँ के हो भने उहाँहरूले देशलाई माया हुने काम नगर्न साथ त उहाँलाई कसैले काम गरिरहेछ भन्न मिलेन र मैले। कम्युनिस्ट नाम लिएका पार्टीहरूबीच एउटा कुनै ध्रुवीकृत हुने सम्भावना छ? कुन पार्टीले कम्युनिस्ट पार्टी भनेर नाम होइन, उदाहरण दिउँ न। एउटै घोषणापत्रमा चुनाव लडेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी या राष्ट्रिय जनमोर्चा या अरू सबै भन्छु नि त म जेबराम सर। यसमा पनि एउटै चुनाव चिन्हमा एउटै घोषणापत्रमा चुनाव लडेर अब मुलुकको चाहिँ मुहार फेर्ने भनेर पार्टी एकीकरण गरेर हिँडेका मान्छेहरू त्यो पार्टीको नीति कार्यक्रम गलत छ, यसलाई हराउनुपर्छ भनेर कसेर चुनावमा लागेकाहरू त्यही पार्टीको कमजोर भएको चाहिँ अध्यक्षलाई चाहिँ प्रधानमन्त्री खाइदिनु भनेर निवेदन हाल्न गएर महान राष्ट्रवादी, महान प्रगतिशील, महान समाजवादको चाहिँ प्रवर्तक तपाईँ नै हो भनेर निवेदन हालेर जानुभएको छ। तपाईँ मोहन विक्रम सिंहबाटै थाल्नुहोस् न। उहाँले त आफूलाई शुद्ध कम्युनिस्ट भन्नुहुन्छ होइन र? त्यति शुद्ध मान्छेले पनि आफ्नो श्रीमतीलाई सांसद बनाउनु भएको छ। त्यो चाहिँ काङ्ग्रेसमा लगेर मिसाएन भने शुद्धतै नरहने भयो। गौमुत छर्क्या जस्तो गर्न काङ्ग्रेसको घरमै जानु पर्यो भने बनाउनु भयो नि त उहाँले पनि होइन? मोहन विक्रमजीदेखि लिएर प्रचण्डजीसम्म त सबै काङ्ग्रेसको हाँगा नसमातिकन त मात्नै सकिँदैन। त्यो नै हो अग्रगमन, अरू जम्मै प्रतिगमन भनेर भन्नु भएन र? सबभन्दा फासिस्टको भन्दाखेरि एमालेको अध्यक्ष भनेर मोहन विक्रमले भन्नुभएको होइन र? अनि ती व्यक्तिहरू कम्युनिस्ट हुन् अथवा हामी कम्युनिस्ट हौँ त? छिनबार त समयले गर्दा कम्युनिस्ट हौँ भन्नेहरू बीचको एकता र सहकारीको च्याप्टर क्लोज भयो अहिलेको हकलाई। म यसो भनिरहेको छैन। म के भनिरहेको छु भने तपाईँले सोध्नु भएको प्रश्नमा नि कम्युनिस्ट नामधारीहरू एक ठाउँमा रहन्छन् कि रहँदैन भन्ने त्यो त देखिसक्यो त। रुखमा गएर झुन्ने होइन र सबै रुखमा झुन्निरहेको देख्छु त। खबरदार रुख दायाँमा लाग्ला त हामीलाई नखसाल भनेर भनिरहनु भएको छ त उहाँहरू। भनिसकेपछि हामीले सम्भावना के देख्नु पऱ्यो? हामीले त्यही झुन्ने हेर्नु परेन र? एउटा त कुरा त्यही नै भइहाल्यो हेर्नुहोस् होइन। दोस्रो कुरा भनेको चाहिँ
अब एमालेको अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीज्यूको बिचमा प्रगाढ सम्बन्ध बढेको कारणले भन्ने कुरा त आफै खण्डित भइहाल्यो व्यवहारबाट, त्यो देखिँदैन। अब एमाले के गर्छ यदि यो गठबन्धन टुटेछ, ल मानिलियो यो हाइपोथेटिकल प्रश्न, टुटेछ भने एमाले सरकारमा जान्छ, सँगै मिलेछ, त्यसै म दुई टुक भनिदिन्छु, एमाले अब सरकारमा जानु नै छैन यो केन्द्रीय सत्तामा। अहिले हामीलाई त चुनाव चाहिएको छ। हामी त के भनिरहेछौँ भने जहिलेसम्म यो संसद रहन्छ, परमादेशबाट जारी भएअनुसार चलाउनुहोस् संसद, हाम्रो दुईवटा माग छन्, सदनमा छिर्ने व्यवस्था गरिदिनुहोस्, राम्रा नियम कानुन ल्याउनु पास हो, सरकार चलाउनुहोस्। यहाँसम्म कि गठबन्धन टुट्यो भने पनि तपाईँहरूलाई हामी केही प्रश्न नगरौँ होला, तपाईँहरू त नैतिक त हुँदै होइन, अल्पमत परेर नैतिक राजीनामा त तपाईँहरू दिनुहुन्न, चुप लाग्दैन होला, किन तपाईँहरू चलाउनु, हाम्रो सरकारको पनि म होइन, देश डुब्यो नडुबाउनुहोस् भनिरहेछौँ। हामी त त्यही बाटोमा पो छौँ त अहिले। हामीलाई के चासो छ र हामी त दीर्घ जीवनको कामना गरेका छौँ, किन गठबन्धनसित चुनाव नलडेको होइन। हेर्नु यस्तै परिदृश्य थियो 4 वर्ष 5 वर्ष अगाडि 74 सालमा स्थानीय तहको चुनाव लड्दाखेरि पनि हामी त आफ्नै पौरमा के गरेर त देखायौँ नि। अहिले पनि उहाँहरू लगलग किन कामिरहनु भएको छ त? उहाँहरू एकातिर भन्दाखेरि के भन्नुहुन्छ भने नेकपा फुट्यो, एमाले भित्रबाट माधव नेपाल हिँड्नुभयो, जम्मै हिँडेका कारणले गर्दा एमाले साह्रै कमजोर भएको छ। केपी ओलीलाई चाहिँ एकदम सिंहदरबारबाट निकालेर चाहिँ हामीले सडकमा फ्याँकिदिएका छौँ, बालुवाटारबाट बालकोटको बारदलीमा हुर्याइदिएका छौँ भनिरहनु भएको छ। त्यति बस्दा मजासँग चुनाव गरेर सदाको लागि बन्द गरिदियो भयो नि त। उहाँहरूले परिकल्पना गर्नुभयो होइन, एमाले बिन मुलुक अनि केपी ओली बिन एमाले बनाउन लाग्नु भयो होइन। उहाँहरू त्यो पुष्टि गरे हुन्थ्यो नि त, किन नगरे? त चुनावमा उहाँहरू डर लाग्नुपर्ने कारण के त? कारण त उहाँले भने जस्तो होइन रहेछ। उहाँहरू गोपी कृष्ण क बोलिरहनु भएको छ, कसैले बोल्न लगाइरहेको छ त्यही बोलिरहनु भएको छ। तपाईँ हेर्नुहोस् न, एकदम लोकप्रिय भनेको नेताहरू पनि सत्ता गठबन्धनका आज भन्दाखेरि उहाँहरू यो गठबन्धन चल्दैन भन्नुहुन्छ, भोलि गएपछि आवश्यकता अनुसार गठबन्धन बनाउनु भन्नुभएको छ। दिनदिन शब्द फेरिन्छ किन? ब्याट्रीबाट चल्न थालेपछि त जसले चाबुक मार्छ त्यही अनुसार चल्न परेन र? त्यो आशंका गर्ने हक मलाई भएन र? म त्यही आशंका अन्तर्गत बोलिरहेको छु। हस्, धन्यवाद सर। धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु रिमाल, नेकपा एमालेका उपमहासचिव। समसामयिक विषय केन्द्रित, सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।